ल आजलाई सुरु गरौँ है। यो कुराहरू बुझियो होला है। ट्रान्जिएन्ट भनेको के हो, ट्रान्जिएन्ट रेस्पोन्स भनेको के हो। हामीले सर्किट एनालाइसिस गर्दाखेरि हाम्रो यो टाइम जोनलाई चाहिँ तीनटा पार्टमा डिभाइड गर्छौँ हैन। टाइम इन्स्ट्यान्टलाई t = 0 - 0 र 0 प्लस भयो। अनि सबै स्विचको सिम्बलहरू यहाँ भयो है त। राखेँ होला है। अब आज चाहिँ योसँग रिलेटेड सर्टेन केही प्रब्लमहरू गर्छौँ, त्यही भएर चाहिँ मैले यहाँ कपीमा नोट गर्नु भनेको कुराहरू चाहिँ पाले पालो नोट गर्दै जाउँ है त। यो सिम्बल स्विचको यो सिम्बल भनेको t = 0 मा चाहिँ स्विचलाई चाहिँ क्लोज गर्ने भनेको छ है। ठिक छ। यो सिम्बल भनेको t = 0 मा यसलाई ओपन गर्ने, अनि यो पनि भनेको के हो त t = 0 मा ओपन गर्ने। जङ्सनबाट यसले चाहिँ यो एरोले स्विचलाई परतिर लगाइएको छ के है। अब यो दुई थरी जुन स्विच छ, यो दुई थरी स्विचको चाहिँ डिफरेन्ट इन्स्ट्यान्टको मिनिङहरू बुझौँ है त। ठिक छ। एक नम्बरमा यो स्विच भनेको के हो त, सुरुमा चाहिँ स्विच चाहिँ ओपन थियो, t = 0 मा क्लोज गरेको भनेर बुझ्नु पर्यो यसलाई। अब फेरि यहाँ हेरौँ, यो स्विच के छ त, t = 0 भनेर नोटेसन गरेको छ यहाँ, अनि यहाँबाट जङ्सनबाट बाहिरतिर पठाएको छ भनेको यसको मिनिङ चाहिँ के त, सुरुमा इनिसियली स्विच इज क्लोज्ड, t = 0 टाइममा यसलाई ओपन गरियो है। त्यस्तै गरी यसको मिनिङ पनि त्यही हो, सुरुमा क्लोज थियो पछि ओपन गरियो। अब यो स्विचको रेस्पेक्टमा हाम्रो t = 0 माइनसको इन्स्ट्यान्टको मिनिङ के हुन्छ भन्दाखेरि, t = 0 मा हामीले स्विच क्लोज गर्यो, त्योभन्दा पहिला चाहिँ के हुने भयो त, ओपन हुने भयो। 0 माइनस भनेको द टाइम इन्स्ट्यान्ट जस्ट बिफोर स्विच इज क्लोज्ड भयो है यो चाहिँ। अब यसको रेफरेन्समा t = 0 माइनसको मिनिङ भनेको चाहिँ टाइम इन्स्ट्यान्ट जस्ट बिफोर स्विच इज ओपन। t = 0 मा ओपन गर्यो, t = 0 माइनसमा के भयो, के भएको थियो, ओपन क्लोज थियो है त। अब यो अनि I0 माइनस भनेको के हो त, यो कन्डिसनमा, यो स्विचको कन्डिसनमा सर्किटको करेन्ट हामीले जस्ट स्विच क्लोज गर्नुभन्दा पहिला है, जस्ट बिफोर स्विच इज क्लोज्ड। अब यसको रेस्पेक्टमा हाम्रो I0 माइनसको मिनिङ भनेको के हो त, स्विचलाई चाहिँ ओपन गर्नुभन्दा पहिलाको चाहिँ करेन्ट है, सर्किटको करेन्ट। ठिक छ। त्यस्तै गरी t = 0 प्लस भनेको चाहिँ स्विच क्लोज गर्ने बित्तिकैको इन्स्ट्यान्ट, द टाइम इन्स्ट्यान्ट जस्ट आफ्टर स्विच इज क्लोज्ड। अब t = 0 माइनस 0 प्लस भनेको यो कन्डिसनमा स्विच चाहिँ ओपन गर्न बित्तिकैको इन्स्ट्यान्ट है, टाइम इन्स्ट्यान्ट जस्ट आफ्टर स्विच इज ओपन। त्यस्तै गरी यो कन्डिसनमा I0 प्लस भनेको के हो त, I0 प्लस भनेको स्विच क्लोज गरिसके पछाडिको करेन्ट है, गर्न बित्तिकैको करेन्ट। त्यसरी यो यसको रेस्पेक्टमा, यसको रेफरेन्समा यो I0 प्लसको मिनिङ भनेको स्विच करेन्ट जस्ट आफ्टर स्विच इज ओपन है, स्विच ओपन भइसके पछाडि सर्किटमा फ्लो भएको करेन्टको भ्यालु। ठिक छ। यो यसको चाहिँ यो दुईटाको फरक क्लियरली थाहा पाउनु पऱ्यो है त। अब इन जेनरल यो भनेको के हो भन्दाखेरि, t = 0 माइनस इन्स्ट्यान्ट भनेको स्विच क्लोज ओपन गर्नु भनेको के हो त, हामीले सर्किटमा केही सर्टेन सर्किटको टोपोलोजीमा केही चेन्ज ल्याउनु भने, सर्किटको कन्फिगरेसनमा भनेको t = 0 माइनस भनेको सर्किटमा केही चेन्ज ल्याउनुभन्दा ठ्याक्कै अगाडि, अनि 0 प्लस भनेको चाहिँ सर्किटमा केही चेन्ज ल्याइसक्ने बित्तिकैको ठ्याक्कै पछाडि है त। t = 0 प्लस 0 माइनस जस्ट बिफोर एनी चेन्ज इज मेड इन सर्किट भनेको जस्ट बिफोर, माइनस भनेको जहिले पनि, माइनस भनेको जस्ट बिफोर सम्झिनु पऱ्यो, प्लस भनेको जस्ट आफ्टर सम्झिनु पऱ्यो। अब करेन्ट I0 माइनस भनेको सर्किटमा हामीले स्विचको पोजिसन चेन्ज गर्नुभन्दा ठ्याक्कै अगाडिको करेन्ट, अनि I0 प्लस भनेको स्विचको पोजिसन ठ्याक्कै चेन्ज गर्ने बित्तिकै पछिको करेन्टको भ्यालु भनेको चाहिँ यो I0 प्लस भयो है। ल अब यो चाहिँ स्विचको मिनिङ भयो, हामीले युज गर्ने स्विचको मिनिङ भयो। अब हामीसँग चाहिँ सर्किटमा आउने इलिमेन्टहरू, डिफ्रेन्ट इलिमेन्टहरू, इन्डक्टर, रेजिस्टर, क्यापासिटर, इन्डक्टरहरू छ। यिनीहरूको चाहिँ VI रिलेसनसिपलाई थोरै रिभाइज गरौँ है त। अब रेजिस्टर, यो सबैले चाहिँ म हरेकलाई एक मिनट टाइम दिन्छु है। यो 1 मिनटभित्र यो सबै सारिसक्नु पऱ्यो है त। रेजिस्टरको सिम्बल यो छ होइन, रेजिस्टर। अब यसको थ्रु चाहिँ IR करेन्ट फ्लो हुँदाखेरि के हुन्छ त, यो पोलारिटीमा VR भोल्टेज यसको अक्रसमा अपेयर हुन्छ होइन। त्यो दुईटा बिचको रिलेसन चाहिँ VR = IR अनि IR = VR/R हुने भयो। यो नोट गरौँ है। क्यापासिटर हेरौँ, क्यापासिटरको टर्मिनलको थ्रु करेन्ट फ्लो हुँदाखेरि है, ठिक छ,
क्यापासिटरको थ्रु यो टर्मिनलको थ्रु करेन्ट फ्लो हुँदाखेरि जहाँनिर इन्ट्री भइरहेको त्यसलाई हामीले के भन्छौँ, जहिले पनि पोजिटिभ मान्छौँ, जहाँबाट करेन्ट लिभ भइरहेको त्यसलाई हामीले के भन्छौँ, नेगेटिभ भन्छौँ है। ठिक छ नि। अब यसको अक्रसमा डेभलप हुने भोल्टेज भनेको, अपेयर हुने भोल्टेज भनेको भिसी भयो। अब भिसी र आइसीको रिलेसन के छ यहाँ हेरौँ, भिसी इक्वल टु 1/c इन्टिग्रेसन आइसीडिटी हो नि होइन। अब इन्टिग्रेसनको लिमिट चाहिँ के छ, माइनस इन्फाइनाइटदेखि टीसम्म छ है। अब हामीले यो किन गरेको भन्दाखेरि चाहिँ हामीले यसको भिसीको भ्यालु भनेको कुनै अहिले मानौँ अहिले भर्खरको टाइम टी टाइममा निकाल्नु परेको हो नि त होइन। अब त्यसको अक्रसमा हुने भोल्टेज भनेको चार्जको एकुमुलेसनले गर्दा हुने हो भनेको, चार्जको एकुमुलेसन कहिलेदेखि भएको छ वी डोन्ट नो है। त्यही भएर चाहिँ धेरै पहिलादेखि चार्जको एकुमुलेसन, धेरै पहिलादेखि भएको चार्जको एकुमुलेसन अहिलेसम्म, अहिलेको टाइम टीसम्म भएको एकुमुलेसनले गर्दाखेरि यो भोल्टेज आएको हुने भएकोले गर्दा हामीले के गर्छौँ, त्यसलाई यो लिमिट इन्टिग्रेसनलाई जहिले पनि माइनस इन्फाइनाइटदेखि अहिलेको टाइम स्ट्यान्ड टीसम्म यसलाई इन्टिग्रेट गर्छौँ है। ठिक छ। अब यो सर्किटमा जहाँ जहाँ चाहिँ इन्टिग्रेसन आएको छ त्यो सबैको लिमिट चाहिँ के हो त, माइनस इन्फाइनाइटदेखि टीसम्म। टी भनेको अहिलेको टाइम, यो माइनस इन्फाइनाइट भनेको यो क्यापासिटर यहाँ कहिलेदेखि थियो होइन, त्यो सबै टाइम चाहिँ इन्क्लुड गर्दाखेरि यो लिमिट यहाँ राखिन्छ है त। ठिक छ। यो पनि नोट गरिहाल्नु भर्खरै कपीमा है सबैले। क्यापासिटरको भोल्टेज करेन्ट रिलेसन, अब करेन्टको आइसी भनेको सिम्पल के हो, सी डिभिसी/डिटी भइहाल्यो, यो चाहिँ वेल नोन रिलेसन भइहाल्यो। अब इन्टिग्रेसनको एउटा नयाँ मात्रै, यो लिमिट मात्रै चाहिँ यो याद गर्नु पऱ्यो है त, अरू बाँकी सबै कुरा पुरानो भइहाल्यो, माइनस इन्फाइनाइट टु टी। अनि इन्डक्टरको केसमा इन्डक्टरको टर्मिनलमा यसरी यो टर्मिनलबाट करेन्ट जाँदाखेरि यहाँ यसको दुईवटा टर्मिनल अक्रसमा डेभलप हुने भोल्टेज भनेको भिएल है, त्यसमा अपियर हुने भोल्टेज ड्रप है, यो ड्रपको भ्यालु भिएल इक्वल टु के हुने, भिएल र आईको रिलेसन भिएल इक्वल टु एलडिआइएल/डिटी। त्यस्तै गरी यहाँ करेन्टको रिलेसन के हुने भयो त, यसलाई इन्टिग्रेसन गर्दाखेरि 1/L, अनि यसमा पनि लिमिट चाहिँ माइनस इन्फाइनाइटदेखि टीसम्म गर्नु पऱ्यो है। कुनै अहिलेको पार्टिकुलर टाइम टीमा गरेको हामीले एनालाइसिस गर्छौँ, त्यही भएर यो इन्डक्टर यहाँ भएदेखि अहिले हामीले सर्किट एनालाइसिस गर्दाखेरिको टाइम स्ट्यान्डसम्म चाहिँ कति फ्लक्स लिङ्केज भयो त्यसमा चाहिँ के हुन्छ त, यो करेन्ट डिपेन्ड हुन्छ। त्यही भएर चाहिँ हामीले के गर्छौँ त, त्यो फ्लक्सले चाहिँ गर्दाखेरि करेन्टलाई अपोज गर्ने काम गर्छ नि त होइन। त्यही भएर चाहिँ हामीले के गर्छौँ, यसरी माइनस इन्फाइनाइटदेखि टीसम्म इन्टिग्रेसनको लिमिट राख्छौँ। अनि यो साइएल भनेको यहाँ के छ, यो चाहिँ फ्लक्स लिङ्केज है। यो चाहिँ यो भनेको क्युसी भनेको चार्ज भयो, क्यापासिटरको चार्ज, यो भनेको फ्लक्स लिङ्केज। अब सबै हामीले के गरेका छौँ अहिले यहाँ, यो अहिले चाहिँ सबै क्वान्टिटीहरू चाहिँ भ्यारिएबलहरूको भ्यालु चाहिँ टाइम डिपेन्डेन्ट निकाल्नु पर्ने हुन्छ नि त होइन। त्यो भएर हामीले के गर्छौँ, स्मल लेटरमा चाहिँ स्मल लेटरको नोटेसनहरू युज गर्छौँ भ्यारिएबलहरूमा। अब सबै भ्यारिएबलहरूको मिनिङ हेरौँ यहाँ। भिआर भनेको भिआरटी है, यो भोल्टेज, यो टाइम अनुसार चेन्ज हुने भोल्टेज अक्रस रेजिस्टर। अब आइआर टाइम डिपेन्डेन्ट है, रेजिस्टेन्सको अक्रसमा भोल्टेज चेन्ज हुन्छ, त्यही पनि अब हामीले के गर्छौँ यहाँ टाइम डिपेन्डेन्ट हो भनेर चाहिँ यहाँ एनालाइसिस गर्छौँ है त। र आइआर भनेको आइआरटी करेन्ट थ्रु रेजिस्टर, अनि भिएल भनेको भिएलटी। ठिक छ। जहाँ पनि हामीले स्मल लेटर युज गर्छौँ त्यो भनेको चाहिँ टाइम डिपेन्डेन्ट हो भनेर बुझ्नु पऱ्यो अब सर्किट थ्योरीमा। भोल्टेज अक्रस इन्डक्टर, अर्को आइएलटी करेन्ट थ्रु इन्डक्टर, अनि यो चाहिँ फ्लक्स लिङ्केज, इन्डक्टरको फ्लक्स लिङ्केज साइएल। यति सबै नोट गरौँ है। अनि भिसी भोल्टेज अक्रस क्यापासिटर, आइसी सबै त्यो भइहाल्यो है त। ल नोट गरौँ अथवा स्क्रिनसट गरौँ, अहिले पछि फेरि हेर्नुपर्छ हामीले। फेरि म यो स्लाइड देखाउँदिनँ। लेखिसक्यो होला है। अब अहिले हामीले पढिरहेको भनेको इनिसियल कन्डिसन भन्ने टपिक हो होइन। अब इनिसियल कन्डिसन एक्चुअल भनेको चाहिँ के हो त है। अब हामीले टी इक्वल टु 0मा स्विच क्लोज गर्छौँ, स्विचको पोजिसन चेन्ज गर्छौँ, बल्ल त्यसपछि हामीले एनालाइसिस सुरु गर्छौँ नि त होइन। भनेको टी इक्वल टु 0+ भनेको चाहिँ स्विच क्लोज गर्ने, स्विचको पोजिसन चेन्ज गर्ने बित्तिकैको इन्स्ट्यान्ट हो नि। भनेपछि त्यो इन्स्ट्यान्टबाट हामीले चाहिँ एनालाइसिस गर्न सुरु गर्ने भएकोले गर्दाखेरि टी इक्वल टु 0+मा चाहिँ हाम्रो भ्यारिएबलको भ्यालुहरू, अहिले जस्तै भ्यारिएबल भनेको आइसी, आइएल, आइआर, यिनीहरूको भ्यालु चाहिँ ठ्याक्कै टी इक्वल टु 0+ इन्स्ट्यान्टमा के हुन्छन्, त्यो भनेको चाहिँ हाम्रो के हो त, इनिसियल कन्डिसन हो है कुनै पनि सर्किटको। अब हामीले इनिसियल कन्डिसन चाहिँ यो सर्किटको रेफरेन्समा पढ्छौँ। ठिक छ। हेर
The value of dependent variable and its derivative just after any change is made in circuit is known as initial condition भनेको छ हैन। अब हामीले चेन्ज गर्ने भनेको 0 टाइममा, अनि चेन्ज गर्ने बित्तिकैको इन्स्ट्यान्ट भनेको 0+ इन्स्ट्यान्ट। त्यो 0+ इन्स्ट्यान्टमा हाम्रो सर्किटको डिफ्रेन्ट पार्टमा अपियर हुने भ्यारिएबलहरू है, करेन्ट, भोल्टेज, चार्ज, फ्लक्स लिङ्केज के छन्, यिनीहरू सबैलाई चाहिँ हामीले के भन्छौँ, अनि यिनीहरू र यिनीहरूको डेरिभेटिभ, टाइम डेरिभेटिभ है त, यिनीहरूलाई डिपेन्डेन्ट भ्यारिएबल भन्यो। अनि यिनीहरूको डेरिभेटिभको भ्यालु एट 0+ चाहिँ के हुने भयो त, इनिसियल कन्डिसन हुने भयो। अब सर्किट एनालाइसिस गर्दाखेरि हामीले जहिले पनि के गर्छौँ, करेन्ट थ्रु इन्डक्टर, भोल्टेज अक्रस क्यापासिटर, चार्ज अक्रस क्यापासिटर, करेन्ट थ्रु क्यापासिटर, भोल्टेज अक्रस क्यापासिटर, यिनीहरूलाई चाहिँ हामीले के गर्छौँ त, डिपेन्डेन्ट भ्यारिएबल एज्युम गर्छौँ है, कन्सिडर गर्छौँ। त्यसपछि हाम्रो इन्डिपेन्डेन्ट भ्यारिएबल भनेको यिनीहरू चाहिँ कुनमा डिपेन्ड गर्छ भन्दाखेरि टाइममा डिपेन्ड गर्छ। टाइम चाहिँ के हो त, इन्डिपेन्डेन्ट भ्यारिएबल हो है एनालाइसिसको, सर्किट एनालाइसिसमा। भनेपछि यिनीहरूको भ्यालुहरू जस्तै IL 0+, IL ड्यास 0+, IL डबल ड्यास 0+, यसको फर्स्ट डेरिभेटिभ, सेकेन्ड डेरिभेटिभ, यिनीहरूको यो भ्यालु। अनि त्यसरी भोल्टेज अक्रस क्यापासिटरको फर्स्ट डेरिभेटिभ, सेकेन्ड डेरिभेटिभ, यो आफैको चाहिँ भ्यालु, यो चाहिँ एट 0+ को भ्यालु, यिनीहरू सबै चाहिँ यिनीहरू के हो त, इनिसियल कन्डिसन हो है, ठिक छ। अब इनिसियल कन्डिसन चाहिँ केमा डिपेन्ड गर्छ भन्ने कुरा यहाँ भनेको छ। अब कुनै पनि नेटवर्कको चाहिँ इनिसियल कन्डिसन केमा डिपेन्ड गरे त, हामीले यो स्विचको पोजिसन चेन्ज गर्नुभन्दा पहिला हाम्रो सर्किटमा करेन्ट अथवा भोल्टेज कुनै भ्यारिएबल अपियर भएको छ कि छैन है, त्यो यो दुईवटा कुरामा डिपेन्ड गर्छ, करेन्ट थ्रु इन्डक्टर र भोल्टेज अक्रस क्यापासिटर। किनकि इन्डक्टर र क्यापासिटरले के गर्छ त, इनर्जी स्टोर गर्छ नि हैन। अब इनर्जी स्टोरिङ एलिमेन्टको चाहिँ हाम्रो इनर्जी सडनली चेन्ज हुन सक्दैन है, कति सर्टेन केही टाइम लगाउँछ। त्यही भएर चाहिँ हामीले 0+ र 0- इन्स्ट्यान्ट दुइटै 0+ इन्स्ट्यान्टको चाहिँ भ्यारिएबलहरू थाहा पाउनको लागि चाहिँ हामीले 0- इन्स्ट्यान्टमा इन्डक्टरको थ्रु करेन्ट छ कि छैन र क्यापासिटरको अक्रस भोल्टेज छ कि छैन, त्यो एकचोटि हामीले एक्जामिन गर्नुपर्छ है त। अनि फेरि यो एउटा 1 नम्बर, यो करेन्ट र भोल्टेजको भ्यालु इन्डक्टर र क्यापासिटरको एट 0- कति छ त्यसमा डिपेन्ड गर्ने भयो। अर्को कुरा चाहिँ T = 0+मा हाम्रो नेटवर्क कन्फिगरेसन कस्तो छ, हामीले स्विचको पोजिसन चेन्ज गरिसके पछाडि हाम्रो नेटवर्क कस्तो बन्छ है, त्यसमा डिपेन्ड गर्छ। यो दुईवटा की पोइन्टहरू सम्झिराखौँ है ल। अब हामीले चाहिँ इन्डक्टर र क्यापासिटरको चाहिँ इनिसियल कन्डिसन कसरी फाइन्ड आउट गर्ने त्यो हेरौँ है ल। इन्डक्टरको इनिसियल कन्डिसन अब यहाँ हेरौँ। अब कुनै एउटा हामीसँग RL सिरिज सर्किट छ है, RL सर्किटमा चाहिँ मैले T = 0 टाइममा चाहिँ भोल्टेज V0 अप्लाई गरियो। अब यहाँ के भनेको छ, इनिसियल कन्डिसन इन्डक्टरको करेन्टमा डिपेन्ड गर्छ भनेको छ है, इनिसियल करेन्ट। अब T = 0 भनेको यो स्विच क्लोज गर्नु भनेको छ, 0- के हुन्छ, यो स्विच ओपन हुन्छ नि हैन, त्योभन्दा पहिला ठ्याक्कै अगाडि ओपन हुन्छ। अनि 0+ के हुन्छ त, ठ्याक्कै क्लोज हुन्छ। अब हामीले के भनेको छ यहाँ, IL 0- डिपेन्ड गर्छ भनेको छ इनिसियल कन्डिसन भनिसके पछाडि अब यो स्विच चाहिँ क्लोज गर्नुभन्दा पहिला यो इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट कति हुन्छ, यहाँ क्लोज गर्नुभन्दा पहिला त्यहाँ यसको अक्रसमा कुनै सोर्स अपियर भएको छैन भनेपछि यसको थ्रु फ्लो हुने करेन्ट के हुने भयो त, IL 0- चाहिँ 0 हुने भयो है, ठिक छ नि। अब हामीले यहाँ चाहिँ एउटा कुरा प्रुभ गर्न गइरहेको छौँ म्याथमेटिकल्ली, के त भन्दाखेरि इन्डक्टरको थ्रुको करेन्ट चाहिँ 0+ र 0- को चाहिँ चेन्ज हुँदैन भनेर प्रुभ गर्न गइरहेको छौँ है। यो प्रुभ गर्ने यो अहिले सिकाइरहेको पनि चाहिँ सबभन्दा सिम्पलेस्ट अप्रोच हो। अब हामीले के एज्युम गरौँ भन्दाखेरि चाहिँ यो IL 0- चाहिँ 0 छ होइन। अब हामीले स्विचको पोजिसन चेन्ज गर्ने बित्तिकै यो सर्किटमा चाहिँ करेन्टको भ्यालु भत्तै बढिहाल्यो भन्ने एज्युम गरौँ है त, ठिक छ। त्यो एज्युम्सन चाहिँ ट्रु हुनलाई के गर्नु पर्यो त, के गर्छ, एज्युम करेन्ट थ्रु इन्डक्टर चेन्जेस इन्स्ट्यान्टेनियसली। अब यहाँ स्विच क्लोज गर्ने बित्तिकै यसको करेन्टको भ्यालु चाहिँ मानौँ IL 0+ केही सर्टेन कन्स्ट्यान्ट भ्यालु आएको छ भन्ने एज्युम गरौँ, ठिक छ। अब 0बाट यही कुनै एउटा सानो इन्टरभलमै भनेको यही टाइम इन्स्ट्यान्टमै, यही टाइम इन्टरभलमै चाहिँ यसको भ्यालु 0बाट कन्स्ट्यान्ट कुनै एउटा भ्यालुमा मेन्टेन हुनलाई चाहिँ यो सर्किट अक्रसमा के हुनुपर्छ त्यो हेरौँ। अब यो चेन्ज हुँदाखेरि यसको अक्रसको भोल्टेजको भ्यालु के हुने भयो त, VL = के हुन्छ, LdI/dt। अब DI भनेको के हो, दुईटाको करेन्टको डिफरेन्स, DT भनेको यो दुईटाको टाइम डिफरेन्स है। अब यो दुईटा भनेको के हो त, 0 टाइम हो यो, ठिक छ नि। यो सर्किटको यो स्विचको पोजिसनको सेन्स मात्रै फरक हो, टाइम इन्स्ट्यान्ट त लगभग सेम नै हो भनेपछि यसको डिफरेन्स के हुन्छ, 0 भयो। अनि यो कन्स्ट्यान्ट माइनस 0 कन्स्ट्यान्ट भयो, अनि यो चाहिँ इन्फाइनाइट भयो क्या है।
यसको मिनिङ के त भिएल इक्वल टु इन्फाइनाइट भनेपछि यसको अक्रसमा हामीले चाहिँ इन्फाइनाइट एमाउन्ट अफ भोल्टेज अप्लाई गऱ्यो भने मात्रै बल्ल के हुन्छ त इन्डक्टरको थ्रु करेन्ट चेन्ज हुन्छ है ठिक छ नि त्यो भनेको छ है दिस मिन्स द करेन्ट थ्रु इन्डक्टर टु चेन्ज इन्स्टान्टेनियसली देयर सुड बी इन्फाइनाइट भोल्टेज अक्रस इन्डक्टर विच इज इम्पोसिबल हियर अब यहाँबाट हामीले एउटा कन्क्लुजन निकाल्न सक्छौँ त्यो कन्क्लुजन भनेको के हो त इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट चाहिँ इन्स्टान्टेनियसली चेन्ज हुँदैन है भनिसकेपछि के हुने भयो आइएल 0 माइनस र आइएल 0 प्लस सेम हुने भयो है भयो आइएल 0 प्लस र 0 माइनस सेम भयो अब यसलाई चाहिँ हामीले के भन्छौँ त इन्डक्टरको कन्टिन्युटी रिलेसन भन्छौँ है ठिक छ अब यो पनि नोट गरौँ आइएल 0 प्लस इक्वल टु आइएल 0 माइनस हुन्छ भनेर है त यसलाई के भन्ने हो त continuity equation for inductor IL0 plus IL0 minus रिकर्ड भइरहेको त होला नि अब यो इक्वल भइसके पछाडि IL0 प्लस को भ्यालु के हुन्छ हाम्रो यो फिगरको रेफरेन्समा यो फिगर अहिले लिएको जुन फिगर छ त्यो फिगरको रेस्पेक्टमा चाहिँ IL0 प्लस को भ्यालु पनि के हुने भयो त इक्वेसन 1 र 2 यहाँ हो इक्वेसन 1 यहाँ छ इक्वेसन 2 यो भयो इक्वेसन 1 र 2 को रेफरेन्समा हाम्रो IL0 प्लस र 0 माइनस सेम भइसकेपछि IL0 प्लस पनि के हुन्छ त 0 हुन्छ अब फेरि इनिशियल कन्डिसन सर्किटको अर्को इनिशियल कन्डिसन केमा डिपेन्ड गर्छ भनेको छ सर्किट कन्फिगरेसन एट t इक्वल टु 0 प्लस भनेको छ हो अब इक्विभ्यालेन्ट सर्किट बनाऊ t इक्वल टु 0 प्लसमा जुन चाहिँ यस्तो भन्छ है अब यहाँ हेरौँ t इक्वल टु 0 प्लसमा के छ यहाँबाट हेर्दै जाउँ है पहिला हामी चाहिँ भोल्टेज सोर्स छँदै छ यहाँ t इक्वल टु 0 मा क्लोज गर्ने भनेको छ t इक्वल टु 0 प्लसमा क्लोज छ यहाँ पालो यहाँ यो छेउदेखि हेर्दै जाउँ यहाँ क्लोज भयो ठिक छ अब यसको थ्रु फ्लो हुने करेन्ट चाहिँ फेरि यसमा यहाँ फ्लो हुने करेन्टमा डिपेन्ड गर्ने भयो अब एकचोटि हेरौँ IL0 प्लस चाहिँ के छ 0 छ है अब कुनै पनि सर्किटको थ्रु सर्किट एलिमेन्टको थ्रु करेन्ट 0 हुनु भनेको के हो त त्यो करेन्ट चाहिँ त्यो एलिमेन्ट चाहिँ ओपन सर्किट हुनु हो नि हैन ठिक छ भनेपछि 0 प्लसमा हामीले के गर्न सक्यौँ इन्डक्टरलाई ओपन सर्किटले रिप्लेस गर्न सक्यौँ रिप्रेजेन्ट गर्न सक्यौँ ठिक छ अब यो भनेको चाहिँ हाम्रो के हो त आरएल सिरिज सर्किटको यो हामीलाई अघि दिएको फिगरको चाहिँ 0 प्लस इन्स्ट्यान्टको इक्विभ्यालेन्ट सर्किट भयो है यो सर्किट पनि ड्र गरौँ 2 मिनेट टाइम दिन्छु मैले भोल्टेज यो भयो रेजिस्टेन्स अब करेन्ट IL0 भएकोले गर्दा यो ओपन भयो अनि यो कन्डिसनमा यो सर्किटमा फ्लो हुने करेन्ट भनेको चाहिँ I0 प्लस कति फ्लो हुन्छ निकाल्नु पर्यो सर्किट हेरेर अब यो कन्फिगरेसन हेरेर बल्ल हामीले I0 प्लस कति हुन्छ त्यो निकाल्न सक्छौँ अब यसलाई पनि हामीले अलि यो चाहिँ इन्डक्टरको यो बनाउन अप्ठ्यारो लाग्यो भनेदेखि चाहिँ यसरी हामीले के गर्न सक्छौँ यसलाई यसरी रिप्रेजेन्ट गर्न सक्छौँ है ठिक छ अब यसको अक्रसमा आउने भोल्टेज भनेको के हो त VL0 प्लस भनेको इन्डक्टर अक्रसको भोल्टेज एट 0 प्लस इन्स्ट्यान्ट कति हुन्छ भने थाहा पाउनु पर्यो भने यो निकाल्ने ठिक छ अब यहाँबाट के देखियो त सर्किटमा यहाँ यसो हेर्दाखेरि यहाँ सर्किट ओपन सर्किट छ भनेपछि I0 प्लसको भ्यालु के छ त I0 प्लसको भ्यालु 0 छ है I0 प्लसको भ्यालु 0 छ अनि त्यहाँबाट VL को भ्यालु कति हुन्छ VL अब यो टर्मिनल लगेर यो टर्मिनल यसरी गएर यहाँ जोडिएको छ हो ठिक छ भनेपछि यो टर्मिनलको पोलारिटी के भयो त पोजिटिभ हुने भयो हैन पोजिटिभ इनमा लगेर जोडिएको छ कुनै कतै पाथ ब्रेक नभइकन त्यस्तै गरी यो इन्ड लगेर यसरी यहाँ जोडिएको छ है नेगेटिभ टर्मिनलमा भनिसके पछाडि यहाँ हामीले भोल्टेज नाप्दा र यहाँ भोल्टेज नाप्दा सेम आउने भयो हैन भनेपछि यो चाहिँ माथि प्लसमा जोडेको छ यो नेगेटिभ जोडेको छ भनेपछि माथिको चाहिँ यो प्लस भयो यो माइनस भयो VL को भ्यालु के हो V0 भयो डाइरेक्टली है अब यहाँबाट के देखियो त करेन्ट चाहिँ चेन्ज हुन्न अनि भोल्टेज चाहिँ इन्स्ट्यान्टेनियसली चेन्ज हुन्छ है इन्डक्टर अक्रसको त्यसको थ्रु फ्लो हुने करेन्ट मात्रै चेन्ज हुँदैन है त VL0 प्लस इज नट इक्वल टु VL0 माइनस अनि IL0 प्लस इज इक्वल टु IL0 माइनस है अब हामीले चाहिँ यहाँ यो एक्चुअली यो इन्डक्टरको इनर्जी भनेको के हो त इन्डक्टरमा स्टोर इनर्जी भनेको 1/2 LI स्क्वायर हो ठिक छ LI स्क्वायर अब यो इनर्जीलाई हामीले चेन्ज गर्नु पर्यो भने केलाई चेन्ज गर्नु पर्यो त
करेन्ट चेन्ज गर्नु पर्यो नि हैन ठिक छ यो एल को भ्यालु त के हुन्छ यो फिक्स्ड हुन्छ यो है त त्यही भएर हामीले करेन्ट हेरिरहेको छौँ यहाँ अहिले अब यहाँबाट के देख्यो इनर्जी चेन्ज हुन त्यो करेन्ट चाहिँ चेन्ज नभइसकेपछि इनर्जी पनि इन्स्ट्यान्टेनियसली चेन्ज हुन्न है अब अर्को एउटा नयाँ कुरो यहाँ थाहा पाउँ यहाँ आइएल 0 माइनस छ क्या हाम्रो यो कन्डिसनमा यो हामीले स्विचको पोजिसन चेन्ज गर्नुभन्दा पहिला इन्डक्टरको थ्रु चाहिँ कतैबाट करेन्ट फ्लो हुन सक्ने पोसिबिलिटी छ कि छैन हैन त्यो चेक गर्नु पर्यो त्यो छैन भनेदेखि चाहिँ आइएल 0 माइनस इक्वल टु 0 आयो भने त्यसलाई हामीले डिइनर्जाइज्ड इन्डक्टर भन्छौँ है त्यो खालको इन्डक्टरलाई ठिक छ त्यस्तै गरी आइएल 0 माइनसमा चाहिँ हामीले केही गरी स्विचको पोजिसन चेन्ज गर्नुभन्दा पनि पहिल्यै चाहिँ करेन्ट केही गरी फ्लो हुने खालको नेटवर्क टोपोलोजी छ भने त्यस्तोले हामीले के भन्छौँ इनर्जाइज्ड इन्डक्टर भन्छौँ क्या है आइएल 0 माइनस केही भ्यालु आछ भनेदेखि चाहिँ अब हाम्रो अहिलेको कन्सिडर गरेको यो चाहिँ के छ त यो इन्डक्टर डिइनर्जाइज छ अब डिइनर्जाइज इन्डक्टरलाई हामीले टी इक्वल टु 0 प्लसमा सर्किट बनाउँदा के गरेका छौँ ओपन सर्किट गरेका छौँ हो भनिसकेपछि यहाँबाट अर्को एउटा कन्क्लुजन आउँछ के भन्दाखेरि फिगर ए र बी फिगर बी यो भइहाल्यो ए भनेको यहाँ अगाडि छ है फिगर ए र बी को रेफरेन्समा हामीले एउटा कुरा के भन्न सक्यौँ त डिइनर्जाइज इन्डक्टरलाई हामीले के गर्न सक्यौँ टी इक्वल टु 0 प्लसमा ओपन सर्किटले रिप्लेस गर्न सक्छौँ है ठिक छ यो टी इक्वल टु 0 प्लसमा सर्किट किन बनाउनु परेको भन्दाखेरि इनिसियल कन्डिसन भनेकै चाहिँ टी इक्वल टु 0 प्लसमा भएको सर्किट कन्फिगरेसनमा चाहिँ फ्लो हुने करेन्ट त्यसको डिफ्रेन्ट इलिमेन्टमा अपियर हुने भोल्टेजको भ्यालु भनेको के हो त इनिसियल कन्डिसन हो त्यही भएर हामीले इनिसियल कन्डिसनको सर्किट बनाउन जान्नुपर्छ है यो चाहिँ के भयो त इन्डक्टरको कुरो भयो है ठिक छ नि एउटा इनर्जी स्टोरिङ एलिमेन्ट अर्को छ क्यापासिटर अब यहाँ पनि के गरौँ त एउटा कुनै आरसी सर्किट कन्सिडर गरौँ यहाँ सी है यो यसरी सप्लाई गरिएको है अब यसमा चाहिँ के हुन्छ त क्यापासिटरमा एउटा कुरा के थाहा छ हामीलाई क्यापासिटरले आफ्नो अक्रसको भोल्टेज चाहिँ इन्स्ट्यान्टेनियसली चेन्ज हुन दिँदैन है ठिक छ अब यहाँ चाहिँ यसलाई चाहिँ यही कुरालाई हामीले के गरौँ त म्याथमेटिकली प्रुभ गर्न खोजौँ अब यहाँ टी इक्वल टु 0 मा यो स्विच क्लोज गर्नु भनेको छ 0 माइनसमा ओपन हुन्छ ओपन हुँदाखेरि यसको अक्रसमा भोल्टेज अपियर हुने कुनै चान्सेस छैन भनिसकेपछि भिसी 0 माइनस के हुन्छ त 0 हुने भयो अब फेरि यहाँ फेरि क्यापासिटरको स्टोर्ड इनर्जीको भ्यालु के हुन्छ 1/2 CV स्क्वायर हो अब हामीले सी फिक्स हुन्छ चेन्ज गर्नु पर्यो भने के गर्नु पर्यो भोल्टेज चेन्ज गर्नु पर्यो नि हैन इनर्जी चेन्ज गर्नलाई अब फेरि यसमा के एउटा कुरा अघि जस्तै के एजुम गरौँ क्यापासिटरको अक्रस चाहिँ हामीले स्विच क्लोज गर्ने बित्तिकै भोल्टेज चेन्ज भइहाल्छ भन्ने एजुम गरौँ जसले गर्दाखेरि के आयो हाम्रो यो एजुम्सन है भिसी 0 प्लस इक्वल टु कुनै एउटा कन्स्ट्यान्ट भ्यालु आयो भने एजुम गरौँ ठिक छ नि क्लोज गर्ने बित्तिकै अब यति हुनको लागि यो 0 बाट सिधै एउटा कुनै कन्स्ट्यान्ट भ्यालुमा गएर बस्नको लागि भने यसरी फ्याक्टर चेन्ज हुनको लागि हैन इमिडिएटली चेन्ज हुनको लागि चाहिँ के हुनुपर्छ क्यापासिटरको थ्रु चाहिँ क्यापासिटरको टर्मिनल अक्रसमा के पुरा भएको हुनुपर्छ त्यो हेरौँ यहाँ हेरौँ अब करेन्ट भनेको हेरौँ एक्चुअली आइसी को भ्यालु यसरी चेन्ज हुँदाखेरि आइसी को भ्यालु कति हुनुपर्छ यति चेन्ज हुनलाई भनेपछि यो एक्सप्रेसनबाट निकाल्न सक्ने भयो हामीले यो dVc/dt dVc भनेको dVc भनेको दुईटा इन्स्ट्यान्टको भोल्टेजको डिफरेन्स हो अनि दुईटा टाइम इन्स्ट्यान्टको डिफरेन्स यसरी लाँदाखेरि के भयो इन्फाइनाइट करेन्ट फ्लो हुनुपर्ने भयो अब इन्फाइनाइट करेन्ट फ्लो हुँदाखेरि मात्रै के हुन्छ त हाम्रो क्यापासिटर अक्रसको भोल्टेज इन्स्ट्यान्टेनियसली चेन्ज हुन्छ है त्यही कुरा भनिएको छ यहाँ जुन चाहिँ हाम्रो अहिले केसमा इम्पोसिबल छ त्यही भएर चाहिँ हाम्रो एउटा कुरो हामीले म्याथमेटिकली के प्रुभ गर्यो भन्दाखेरि क्यापासिटर अक्रसको भोल्टेज चाहिँ इन्स्ट्यान्टेनियसली ठाउँको ठाउँ चेन्ज हुँदैन त्यसले सर्टेन टाइम लगाउँछ है अब यहाँबाट के भयो त चेन्ज हुन्छ भन्ने एजुम गरौँ त्यो नहुँदै रहेछ भनेपछि के हुने भयो भिसी 0 माइनस इक्वल टु भिसी 0 प्लस हुने भयो है यो रिलेसन भनेको फेरि के हो त भिसी 0 प्लस इक्वल टु भिसी 0 माइनस भनेको क्यापासिटरको लागि कन्टिन्युटी रिलेसन है यो पनि नोट गरौँ भिसी 0 प्लस इक्वल टु भिसी 0 माइनस कन्टिन्युटी इक्वेसन अर रिलेसन फर क्यापासिटर इन्डक्टरमा के हुन्थ्यो आइएल 0 प्लस र 0 माइनस सेम हुने यसमा भिसी 0 प्लस र भिसी 0 माइनस सेम हुने ठिक छ अब यसकै रेस्पेक्टमा यो फिगरको रेफरेन्समा हामीले चाहिँ यो इक्वेसन अप्लाई गर्दाखेरि भिसी 0 माइनसको 0 प्लसको भ्यालु के हुन्छ यहाँ भिसी 0 माइनस 0 छ भिसी 0 प्लसको भ्यालु पनि है ठिक छ भिसी 0 प्लस इक्वल टु भिसी 0 माइनस भयो अनि भिसी 0 प्लसको भ्यालु 0 भयो अब यसको लागि हामीले इक्विभ्यालेन्ट सर्किट बनाऊ इक्विभ्यालेन्ट सर्किट बनाउँदाखेरि के गर्ने त यसो यहाँ हेरौँ
अब भोल्टेज यो टी इक्वल टु 0 मा क्लोज गर्ने भनेको छ 0 प्लस मा क्लोज भइराख्छ है रेजिस्टर जस्ताको जस्तै। अब कुनै पनि एलिमेन्ट अक्रसको भोल्टेज 0 हुनु भनेको के हो त त्यो एलिमेन्ट सर्ट सर्किट हुनु हो नि हैन ठीक छ सर्ट सर्किट भनेपछि यसलाई हामीले के गर्न सक्यौं त VC 0 प्लस 0 भइसकेपछि क्यापासिटरलाई टी इक्वल टु 0 प्लस इन्स्ट्यान्टमा मात्रै हामीले के गर्न सक्यौं त यसलाई सर्ट सर्किटले रिप्लेस गर्न सक्यौं है ठीक छ। अब यसरी सर्ट भइसकेपछि यो सर्किटमा त करेन्टको भ्यालु निकाल्न सकिन्छ नि हामीले हैन अघि पो ओपन थियो निकाल्न सकिएन 0 भयो हैन ओपन थियो 0 भयो निकाल्न सकिहाल्यो नि। अनि यहाँ के छ त यहाँ क्लोज सर्किट छ भनिसकेपछि I 0 प्लस को भ्यालु के हुन्छ त V0 बाई R हुने भयो है ठीक छ। त्यस्तै गरी भोल्टेज अक्रस रेजिस्टर पनि निकाल्न सकिन्छ हामीले। अघि चाहिँ अघिको केसमा के थियो भोल्टेज अक्रस रेजिस्टर निकाल्नको लागि यो केसमा हेरौँ त यहाँ यसको अक्रसमा करेन्ट के रे भोल्टेज निकाल्नको लागि यसको थ्रु कुनै करेन्ट त फ्लो भएको हुनु पर्यो नि हैन करेन्ट फ्लो नभए यहाँ ड्रप हुन्छ त हुँदैन ठीक छ। भनेपछि VR 0 माइनस 0 प्लस 0 भयो। अब यो कन्डिसनमा के छ त यहाँ यसको थ्रु सर्ट सर्किट छ भनेपछि हामीले यो क्लोज लुप भयो क्लोज लुपमा चाहिँ हामीले करेन्ट निकाल्न सक्छौं करेन्टको भ्यालु यो भयो हैन। अनि फेरि VC 0 प्लस को भ्यालु यहाँ के छ अलरेडी आइसकेको छ है 0 भयो सर्ट भइहाल्यो। अब यहाँबाट के बुझ्यो त क्यापासिटर अक्रसको भोल्टेज चाहिँ इन्स्ट्यान्टेनियसली चेन्ज हुँदैन तर करेन्ट चाहिँ हुन्छ है ल। अनि फेरि यहाँ अघि जस्तै गरी इन्डक्टरमा हामीले स्विचको पोजिसन चेन्ज गर्नुभन्दा पहिला करेन्ट थियो भने त्यसलाई हामीले डिएनर्जाइज भनिन्थ्यो थिएन भने अब यहाँ पनि त्यस्तै गरी क्यापासिटर अक्रसमा भोल्टेज छैन भनेदेखि स्विच क्लोज गर्नुभन्दा पहिला अथवा स्विच चेन्ज गर्नुभन्दा पहिला त्यसलाई हामीले डिएनर्जाइज क्यापासिटर भन्छौँ। अनि केही भ्यालु आएको छ भने त्यसलाई इनर्जाइज क्यापासिटर भन्छौँ। अब अहिले हामीले कन्सिडर गरेको फिगर भनेको चाहिँ के छ डिएनर्जाइज क्यापासिटरको। अब डिएनर्जाइज क्यापासिटरलाई हामीले टी इक्वल टु 0 प्लसमा के गर्न सक्यौँ सर्ट सर्किटले रिप्लेस गर्न सक्छौँ है ठीक छ। फ्रम फिगर ए एन्ड बी ए र बी फिगर अघिको फिगर ए र यो फिगर बीबाट के भन्न सक्यो डिएनर्जाइज के अरे सरी क्यापासिटर क्यान बी रिप्लेस्ड बाई एन सर्ट सर्किट। यहाँबाट एउटा कन्क्लुजन आयो है त ठीक छ नि। अब यो इनिशियल कन्डिसन निकाल्नको लागि चाहिँ हामीले एउटा कुरा के जान्नुपर्छ भन्दाखेरि यो दुईटा कुरा अघि मैले भनेको थाहा पाउनु पर्यो। एउटा चाहिँ यो टी इक्वल टु 0 माइनसमा हो 0 माइनस टाइम इन्स्ट्यान्टमा 0 माइनस इन्स्ट्यान्टमा इन्डक्टरको करेन्ट र क्यापासिटरको भोल्टेज के छ त्यो थाहा पाउनु पर्यो हैन। अब त्यो थाहा पाउनको लागि चाहिँ इन्डक्टर र क्यापासिटरलाई 0 माइनस इन्स्ट्यान्टमा कुन सर्किटले केले रिप्लेस गर्ने भन्ने कुरा आउँछ क्या है ठीक छ नि 0 माइनसमा त्यो कस्तो बिहेभ गर्छ त्यसले त्यो कुरा यहाँ हेरौँ है त इक्विभ्यालेन्ट सर्किट फर डिफरेन्ट सर्किट एलिमेन्ट। अब इन्डक्टर कन्सिडर गरौँ ल यहाँ हेरौँ। अब हामीले चाहिँ एउटा कुनै एउटा पार्टिकुलर ल यसको चाहिँ यो टी इक्वल टु इन्फाइनाइट अथवा टी इक्वल टु 0 माइनस इन्स्ट्यान्ट भनेको के हो त्यो कुरा बुझौँ है त। अब हामीले चाहिँ टी इक्वल टु 0 मा स्विच क्लोज गरिसके पछाडि यसको थ्रु चाहिँ इनर्जी चेन्ज भएर सर्टेन टाइम पछाडि बल्ल फेरि त्यो अर्को एउटा स्टेडी स्टेटमा पुगेर चाहिँ के हुन्छ सेटल डाउन हुन्छ नि हैन। अब त्योभन्दा पहिला पनि त के थियो यो आफै चाहिँ के छ कुनै एउटा पार्टिकुलर स्टेटमा बसिराखेको थियो भनेको 0 इनर्जी स्टेटमा बसिराखेको थियो है भनिसकेपछि अब टी इक्वल टु 0 माइनस इन्स्ट्यान्ट भन्दा पहिला हामीले स्विचको पोजिसन चेन्ज गरेका छैनौँ 0 भन्दा पहिला चेन्ज गरेका छैनौँ भनिसकेपछि 0 माइनससम्म चाहिँ इन्डक्टर कुनै एउटा पार्टिकुलर इनर्जी स्टेटमा बसिरहेको थियो नि त हैन। भनेपछि यहाँ हेरौँ एकचोटि यसको थ्रु फ्लो हुने करेन्ट चाहिँ 0 थियो 0 भइसकेपछि त्यसको अक्रसको इनर्जी त 0 थियो है त त्योभन्दा पहिला भनेपछि कुनै एउटा पार्टिकुलर स्टेडी स्टेटमा बसिराखेको थियो। अब फेरि हामीले चेन्ज गऱ्यौँ चेन्ज गरेपछि सर्टेन टाइम लगाएर चाहिँ के भयो त फेरि यसको थ्रु कन्स्ट्यान्ट करेन्ट फ्लो हुने भयो भनेको अर्को कुनै एउटा पार्टिकुलर स्टेडी स्टेटमा गएर बस्छ क्या है ठिक छ नि। भनेको टी इक्वल टु इन्फाइनाइट भनिसकेपछि हामीले स्विचको पोजिसन चेन्ज गरिसके पछाडि गरेपछिको चाहिँ धेरै इन्टरभल पछि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ के हुन्छ त त्यो एउटा कुनै पार्टिकुलर भ्यालुमा सेटल भएर बसिरहेको हुन्छ। भनेपछि त्यो टाइम इन्स्ट्यान्टलाई हामीले टी इक्वल टु इन्फाइनाइट भनेर डिनोट गर्न सक्छौँ है ठिक छ नि। टी इक्वल टु इन्फाइनाइट पनि के भयो त स्टेडी भ्यालुमा चाहिँ त्यसको इनर्जी आउने भयो। अनि टी इक्वल टु 0 माइनसमा पनि के माइनससम्म पनि के छ त त्यसको मा स्टोर भएको इनर्जी चाहिँ स्टेडी नै छ भनिसकेपछि टी इक्वल टु इन्फाइनाइट र टी इक्वल टु 0 माइनसको चाहिँ त्यसको यो इलिमेन्टको इनर्जी स्टेटको चेन्ज चाहिँ सेम हुन्छ है। भनेको टी इक्वल टु 0 इन्फाइनाइट र टी इक्वल टु 0 माइनस चाहिँ सेम भयो क्या है त। त्यो भनेको दुइटै भनेको चाहिँ स्टेडी स्टेट कन्डिसन भयो
ठिक छ। अब यो दुईटामा के मात्र फरक हुन्छ भन्दाखेरि 0 माइनसमा स्विच ओपन हुन्छ, 0 अनि इन्फाइनाइटमा के हुन्छ स्विच क्लोज भएर बसिरहेको हुन्छ। ठिक छ। अब यो कन्डिसनमा t इक्वल टु 0 माइनस अथवा t इक्वल टु इन्फाइनाइट कन्डिसनमा चाहिँ हाम्रो इन्डक्टरले चाहिँ कस्तो खालको बिहेभ गर्छ होइन त्यो हेरौँ। के भनेको छ यहाँ कुनै एउटा डिसी भोल्टेज चाहिँ एकदम लङ टाइमसम्म आरएल सिरिज सर्किटमा हामीले अप्लाई गऱ्यौँ, यति लामो समयसम्म गऱ्यौँ कि त्यसको थ्रु फ्लो हुने करेन्ट चाहिँ यसरी कुनै एउटा पार्टिकुलर भ्यालुमा सेटल डाउन भएर बसिसकेको छ है। अब त्यो कन्डिसनमा टी इक्वल टु इन्फाइनाइटमा के हुने भयो, आइएल इन्डक्टरको थ्रु फ्लो हुने करेन्टको भ्यालु कन्स्ट्यान्ट हुने भयो। कन्स्ट्यान्ट भइसके पछाडि कुनै पनि सर्किट इलिमेन्ट यो इन्डक्टरको थ्रु चाहिँ करेन्ट कन्स्ट्यान्ट भइसके पछाडि त्यसको अक्रसको भोल्टेजको भ्यालु कति हुन्छ हेरौँ यहाँ। ठिक छ। त्यसको भिआई रिलेसन त यहाँ छ नि होइन, यहाँबाट के आयो, यो चाहिँ कन्स्ट्यान्टको डेरिभेटिभ 0 भइसके पछाडि यहाँबाट के भयो त, अब स्टेडी स्टेटमा यहाँबाट के आयो त एउटा कन्क्लुजन, टी इक्वल टु इन्फाइनाइट अथवा टी इक्वल टु 0 माइनस भनेको दुइटै स्टेडी स्टेटमा हाम्रो करेन्टको भ्यालु कन्स्ट्यान्ट हुने भयो, भोल्टेजको भ्यालु चाहिँ 0 हुने भयो। 0 भइसके पछाडि अब कुनै पनि एलिमेन्ट अक्रसको भोल्टेजको भ्यालु 0 भइसके पछाडि हामीले त्यसलाई के गर्न सक्छौँ त, सर्ट सर्किटले रिप्लेस गर्न सक्छौँ है। भनेपछि टी इक्वल टु 0 माइनसमा हामीले चाहिँ इन्डक्टरको थ्रु करेन्ट निकाल्नु पर्यो भने त्यसलाई के गर्ने, सिम्पली 0 माइनसमा सर्किट बनाउने अनि त्यसलाई के गर्ने, सर्ट सर्किटले रिप्लेस गरिदिने है। ठिक छ। एट स्टेडी स्टेट कन्डिसन इन्डक्टर क्यान बी रिप्लेस्ड बाई सर्ट सर्किट, यहाँबाट बुझ्यो है। इनर्जाइज इन्डक्टरलाई चाहिँ अब यो टी इक्वल टु 0 प्लस इन्स्ट्यान्टमा, अब 0 प्लस इन्स्ट्यान्टमा के गर्ने, एउटा केस भनेको डी इनर्जाइज इन्डक्टरको केस। डी इनर्जाइज इन्डक्टरमा के हुन्छ, आइएल 0 माइनस इक्वल टु 0 भयो। ठिक छ। त्यस पछाडि हामीले कन्टिन्युटी रिलेसन केस हामीसँग आइएल 0 प्लस इक्वल टु आइएल 0 माइनस हुन्छ नि होइन, त्यो दुईवटा लगाएर चाहिँ हामीले के गर्न सक्यौँ, आइएल 0 प्लस र आइएल 0 माइनस चाहिँ इक्वल भइसक्यो, आइएल 0 प्लस पनि के हुने भयो त 0 हुने भयो। अब कुनै पनि सर्किट इलिमेन्टको थ्रु फ्लो हुने करेन्ट 0 भइसके पछाडि त्यो इलिमेन्ट चाहिँ के भयो त, ओपन भयो। अब यहाँबाट एउटा कुरा के थाहा पायौँ, टी इनर्जाइज इन्डक्टरले हामीले के गर्न सक्यौँ त, टी इक्वल टु 0 प्लस इन्स्ट्यान्टमा ओपन सर्किटले रिप्लेस गर्न सक्छौँ है। ठिक छ। रिप्लेस गरिन्छ एनालाइसिस गर्दाखेरि। अब अर्को इनर्जाइज इन्डक्टर छ। अब इनर्जाइज इन्डक्टर कन्सिडर गरौँ। सिम्पल इनर्जाइज इन्डक्टर भनेको आइएल 0 माइनसको भ्यालु चाहिँ अब हाम्रो सर्किट टोपोलोजी चाहिँ यस्तरी कनेक्सन भएको छ कि हामीले स्विचको पोजिसन चेन्ज गर्नुभन्दा पहिले नै हामीसँग इन्डक्टरको थ्रु चाहिँ एउटा कुनै पार्टिकुलर भ्यालु अफ कन्स्ट्यान्ट करेन्ट कुनै एउटा पार्टिकुलर डिरेक्सनमा फ्लो भइरहेको छ है त। त्यो भइराख्दाखेरि चाहिँ आइएल 0 माइनसको भ्यालु चाहिँ सर्टेन यो आयो भन्ने एजुम गरौँ। ठिक छ नि, करेन्ट भएपछि त्यसको सर्टेन डिरेक्सन हुन्छ नि। अब यसलाई चाहिँ कन्टिन्युटी रिलेसन लगाएर चाहिँ के गर्न सक्यौँ त, हामीले आइएल 0 माइनस प्लस र आइएल 0 माइनस इक्वल भयो। त्यो भइसकेपछि आइएल 0 प्लसको भ्यालु के छ त, आई नट अनि विथ सर्टेन डिरेक्सन। अब यसको मिनिङ के त, हामीले के गर्न सक्छौँ त, इन्डक्टरलाई चाहिँ इनर्जाइज इन्डक्टरलाई टी इक्वल टु 0 प्लसमा मात्रै के गर्न सक्छौँ, सिम्पल एउटा करेन्ट सोर्सले रिप्लेस गर्न सक्छौँ है। करेन्ट सोर्सको म्याग्निट्युड के भयो, आई नट भयो, डिरेक्सन के भयो, यसले देखाएको डिरेक्सन। ठिक छ। करेन्ट सोर्सको जुन आफ्नो डिरेक्सन त्यो डिरेक्सनको चाहिँ करेन्ट सोर्स र त्यही म्याग्निट्युडको करेन्ट सोर्सले रिप्लेस गर्न सक्ने भयो है त। हेन्स इनर्जाइज इन्डक्टर क्यान बी रिप्लेस्ड बाई करेन्ट सोर्स विथ म्याग्निट्युड एन्ड डिरेक्सन सेम एज द्याट अफ आई नट एट टी इक्वल टु 0 प्लस। टी इक्वल टु 0 प्लसमा सर्किट किन बनाउनु परेको भन्ने कुरा बारम्बार सम्झिराखौँ है। किन बनाउनु पऱ्यो त, हामीले चाहिँ इनिसियल कन्डिसन चाहिँ टी इक्वल टु 0 प्लसमा सर्किट कन्फिगरेसन के छ त्यसमा डिपेन्ड गर्ने भएकोले गर्दाखेरि टी इक्वल टु 0 प्लसमा सर्किट बनाउनु परेको। अनि टी इक्वल टु 0 माइनसमा किन बनाउनु परेको भन्दाखेरि टी इक्वल टु 0 माइनसकै करेन्टमा टी इक्वल टु 0 प्लसको करेन्ट डिपेन्ड गर्छ इन्डक्टरको केसमा। त्यही भएर हामीले 0 माइनस पनि चाहिन्छ, के हुन्छ भने थाहा पाउनु पऱ्यो, 0 प्लस पनि के हुन्छ थाहा पाउनु पऱ्यो है त। अब क्यापासिटर हेरौँ। क्यापासिटरमा पनि अघि इन्डक्टरको केसमा चाहिँ करेन्टको चाहिँ ग्राफ यस्तो आउँछ होइन, अहिले क्यापासिटरको केसमा यसको अक्रसको भोल्टेजको ग्राफ यस्तो आउँछ है। त्यो पछि हामी डिराइभ गर्छौँ। यहाँ पनि एउटा कुरा के एजुम गरौँ त, भोल्टेज अप्लाई गरिसके पछाडि गरेर धेरै लामो समयसम्म गरिसक्दाखेरि चाहिँ त्यो समयसम्म हामीले हेर्दाखेरि चाहिँ त्यसको अक्रसको भोल्टेजको भ्यालु चाहिँ के छ त, सेटल डाउन भइसकेको छ है टी इक्वल टु इन्फाइनाइट टाइममा। अब त्योभन्दा पहिला पनि स्विचको पोजिसन चेन्ज गर्नुभन्दा पहिला पनि त क्यापासिटर अक्रसको सर्टेन केही भोल्टेज थियो है। अहिले चाहिँ यो केसमा 0 छ भनेपछि कुनै एउटा पार्टिकुलर स्टेटमा बसिराखेको थियो नि, भने स्टेडी स्टेटमा बस्यो, यहाँ पनि स्टेडीमा बस्यो, बिचमा हामीले चेन्ज गरेको यहाँ मात्रै हो होइन, ट्रान्जेन्ट आएको यहाँ मात्रै हो। ठिक छ नि। भनेपछि यो टी इक्वल टु 0 माइनस भनेको यतापट्टिको यो इन्स्ट्यान्ट योभन्दा पहिला स्टेडीमा थियो अनि इन्फाइनाइट पनि स्टेडीमा भएको छ भनिसकेपछि दुइटैको सेन्स चाहिँ एउटै भयो, तर स्विचको पोजिसन मात्रै फरक हुने भयो। ठिक छ।
टी इक्वल टु 0 इन्फाइनाइट र 0 माइनस भनेको एउटै हो है त स्टेडी कन्डिसन एउटै हो स्विचको पोजिसन मात्रै फरक हो अब यो कन्डिसनमा हेरौँ टी इक्वल टु इन्फाइनाइटमा के आएको छ त भोल्टेजको भ्यालु एउटा कुनै कन्स्ट्यान्टमा गएर सेटल भएको छ भिसी कन्स्ट्यान्ट भयो अब कन्स्ट्यान्ट भोल्टेज चाहिँ क्यापासिटर अक्रसको भोल्टेज कन्स्ट्यान्ट हुँदाखेरि त्यसको टर्मिनलको थ्रु फ्लो हुने करेन्टको भ्यालु यो रिलेसनबाट आउँछ है देख्छ नि यहाँबाट आउँदाखेरि के देखियो त यहाँ डी कन्स्ट्यान्ट यसको डेरिभेटिभ गर्दा 0 भयो भनेपछि इन्फाइनाइट टाइममा त्यसको क्यापासिटरको थ्रु फ्लो हुने करेन्ट चाहिँ 0 भइसके पछाडि के भयो त त्यसलाई हामीले के गर्न सक्यौँ इन्फाइनाइट टी इक्वल टु 0 माइनस इन्स्ट्यान्ट र टी इक्वल टु इन्फाइनाइट इन्स्ट्यान्टमा हामीले क्यापासिटरलाई ओपन सर्किटले रिप्लेस गर्न सक्छौँ है ठिक छ अनि ल लास्टमा आउँथ्यो ल एट टी इक्वल टु 0 प्लसमा के हुन्छ त 0 प्लसमा फेरि डिइनर्जाइज क्यापासिटर के हुन्छ अघिको हाम्रो सानो डेरिभेसनबाट जुन आइसकेको छ है डिइनर्जाइज लाइक भिसी 0 माइनस इक्वल टु सर्टेन कुनै भोल्टेज 0 भएको मानौँ अनि कन्टिन्युटीबाट के हुन्छ भिसी 0 प्लस पनि 0 हुन्छ है त्यस पछाडि 0 हुनु भनेको के हो त भोल्टेज 0 हुनु भनेको सर्ट सर्किट हुनु हो भनेपछि 0 प्लसमा हामीले क्यापासिटरलाई सर्ट सर्किटले रिप्लेस गर्न सक्छौँ है त अब इनर्जाइज्ड यो क्यापासिटर यहाँ इन्डक्टर लेखिएको छ यहाँ फेरि यो चाहिँ इनर्जाइज्ड क्यापासिटर यो पनि क्यापासिटर क्यापासिटर इनर्जाइज क्यापासिटर भनेको क्यापासिटरको अक्रसमा हामीले स्विचको पोजिसन चेन्ज गर्नुभन्दा पहिला सर्टेन भोल्टेज अपियर भएको छ भने त्यसलाई हामीले इनर्जाइज क्यापासिटर भन्छौँ अब यी भोल्टेजको त के हुन्छ पोलारिटी हुन्छ करेन्टको डिरेक्सन भोल्टेजको पोलारिटी होइन अब भिसी 0 माइनस यति मानौँ कन्टिन्युटीबाट भिसी 0 प्लस इक्वल टु भिसी 0 माइनस हुन्छ अनि भिसी 0 प्लस पनि के हुन्छ त यो भ्यालु भइहाल्यो अब यहाँबाट के बुझियो त अघि चाहिँ इन्डक्टरलाई करेन्ट सोर्स रिप्लेस गर्यो अब क्यापासिटरलाई के गर्छौँ हामीले भोल्टेज सोर्सले रिप्लेस गर्छौँ हेन्स इनर्जाइज क्यापासिटर क्यान बी रिप्लेस बाई भोल्टेज सोर्स विथ म्याग्नेट्युड एन्ड पोलारिटी एट सेम एज द्याट अफ भी नट भनिएको छ ल यति कुराहरूलाई चाहिँ हामीले यो चाहिँ डेरिभेसन जस्तो भयो होइन यसलाई चाहिँ डाइरेक्टली मेमोराइज गर्नको लागि एउटा यसरी टेबल बनाएको छौँ है यो टेबलबाट हामीले चाहिँ यो टेबल हेर्दै हिसाब गर्न सकिन्छ अब यो टेबल चाहिँ नोट गरौँ मैले 10 मिनटको समय दिन्छु है 10 मिनटमा यो टेबल चाहिँ कपीमा नोट गरेर राखौँ आज भर्खर हिसाब गर्नुपर्छ गर्न थालिहालौँ है अब यहाँ हेरौँ यो टेबलले के देखाएको छ भन्दाखेरि यो डिफ्रेन्ट इलिमेन्ट इन्डक्टर र क्यापासिटर अनि अर्को कुरो रेजिस्टर भनेको के हो त हाम्रो रेजिस्टर चाहिँ इनर्जी डिसिपेटिङ एलिमेन्ट हो भनेपछि त्यसको इनर्जी हामीले टाइम टु टाइम चेन्ज गर्न सक्छौँ कि इन्स्ट्यान्ट चेन्ज हुन्छ त्यसको है भनेपछि रेजिस्टरलाई चाहिँ डिफ्रेन्ट स्ट्यान्डमा जस्ताको तस्तै राख्ने त्यसले चाहिँ खाने मात्रै हो कि स्टोर गर्ने भएन ठिक छ नि अब इनर्जी स्टोर गर्ने भइसके पछाडि चाहिँ के भन्छ त्यसले सर्टेन टाइम लगाएर चाहिँ इनर्जी चेन्ज गर्छ तिम्रो जस्तै बा आमाको पैसा खाइ गर्ने बा आमाले जम्मा गरे गर्ने ल यो के छ इन्डक्टरलाई स्टेडी स्टेटमा के गर्ने इन्डक्टरलाई स्टेडी स्टेटमा सर्ट सर्किटले रिप्लेस गर्ने यो टेबल बनाऊ है अहिले पछाडि एकछिनपछि म एउटा हिसाब गर्छु हिसाब गर्दा चाहिन्छ त्यो फेरि के हो भनेर नबुझिएलाई त्यो बनाइहालौँ यो टेबल बनाऊ त्यस स्टेडी स्टेटमा इन्डक्टरलाई सर्ट सर्किटले रिप्लेस गर्ने त्यस पछाडि क्यापासिटरलाई स्टेडी स्टेटमा ओपन सर्किटले रिप्लेस गर्ने जस्ट आफ्टर भनेको टी इक्वल टु 0 प्लस इन्स्ट्यान्टमा डिइनर्जाइज छ भने इन्डक्टरको थ्रु करेन्ट छैन भने डिइनर्जाइज इन्डक्टरलाई ओपन सर्किटले रिप्लेस गर्ने अनि त्यही डिइनर्जाइज इन्डक्टरलाई एट 0 के अरे क्यापासिटरलाई टी इक्वल टु 0 प्लसमा के गर्ने त सर्ट सर्किटले रिप्लेस गर्ने भोल्टेज छैन भनेदेखि यसको अक्रसमा है 0 भोल्टेज छ भनेदेखि त्यसै गरी इनर्जाइज इन्डक्टर छ इनर्जाइज इन्डक्टरमा त के हुन्छ आइएल 0 माइनस सर्टेन करेन्ट फ्लो भइरहेको हुन्छ होइन त्यो फ्लो भएको करेन्ट कति हो त्यो निकालिसके पछाडि 0 प्लसमा हामीले के गर्छौँ त त्यसलाई करेन्ट सोर्सले रिप्लेस गर्छौँ ठिक छ पहिला यो टी इक्वल टु 0 माइनसमा करेन्ट कति हुन्छ त्यो विचार गर्छौँ विचार गरिसके पछाडि करेन्ट छैन भनेदेखि चाहिँ ओपन सर्किट छ भनेदेखि चाहिँ यो करेन्ट सोर्सले रिप्लेस गर्ने है त्यस्तै गरी भोल्टेज क्यापासिटरलाई चाहिँ यसरी ओपन सर्किट गर्दाखेरि यसको अक्रसमा भोल्टेज अपियर भयो भनेदेखि चाहिँ छैन भनेदेखि चाहिँ यो सर्ट सर्किट अनि यसरी यसको अक्रसमा भोल्टेज अपियर भएको छ भने त्यसलाई भोल्टेज सोर्सले रिप्लेस गर्ने
यो नोट गरौँ है। अब 5 मिनटमा नोट गर्नु पर्यो ल। पाँच मिनट 2 मिनट कति मिनट दिउँ यिनीहरूलाई? यो फटाफट कपी गरौँ है। मैले यो स्लाइडको यो पार्ट चाहिँ तिमीलाई दिँदैन है। मैले स्लाइडको यो पार्ट चाहिँ म काटेर राख्छु आफूसँग। नोट गरौँ। यो भयो है त। त्यो लेखिसक्यो होला सबैले। अब डेरिभेटिभको इनिसियल भ्यालुहरूको मिनिङ के छन् भनेर यो हामीले यो कर्वबाट चाहिँ यी कर्वहरूबाट इलस्ट्रेट गर्न सकिन्छ है। अब इनिसियल कन्डिसन भनेको हामीले के भनेछौँ त, भ्यारिएबलको भ्यालु र त्यसको चाहिँ डेरिभेटिभको भ्यालु एट 0+। त्यो भनेको चाहिँ हाम्रो के भयो त, इनिसियल कन्डिसन भयो। अब डेरिभेटिभको इनिसियल भ्यालुहरूले के दिने भयो त, यहाँहरू है यो कर्वले देखाउँछ है। अब कर्व नम्बर ए भनेको छ, एमा चाहिँ के छ त, सुरुमा I0+ चाहिँ 0 छ है, भनेको 0 टाइमको इन्स्ट्यान्टको गऱ्यो नि 0 भयो। अनि यसको स्लोप पनि के छ त, डिआइबिडिटी एट 0+ भनेको छ, यो 0 छ। यसको स्लोप यो इन्स्ट्यान्टमा यो पोइन्टमा चाहिँ हाम्रो यो कर्वको स्लोप चाहिँ के छ त, 0 छ। अब यसको सेकेन्ड डेरिभेटिभ इक्वल टु सर्टेन भ्यालु के भनेको छ नि होइन। अब सेकेन्ड डेरिभेटिभको भ्यालु चाहिँ के छ त, त्यसको फङ्सनल भ्यालु चाहिँ हाम्रो पोजिटिभ आयो भने के हुन्छ, कर्व चाहिँ के हुन्छ, कन्केभ अपवार्ड हुन्छ होइन। ठिक छ। भनेपछि यो डेरिभेटिभको चाहिँ हामीले इनिसियल भ्यालुले के दिन्छ त, हाम्रो करेन्टको अथवा जुनसुकै भ्यारिएबलको चाहिँ
कर्भ चाहिँ कस्तो आउँछ भन्ने कुरा इस्टिमेट गर्न सकिने भयो क्या हामीले डेरिभेटिभको भ्यालुबाट है, डेरिभेटिभको फङ्सनल भ्यालुबाट। ठिक छ। अब त्यस्तै गरी यहाँ हेरौँ है त। यहाँ हेर्दाखेरि के छ त, I0 प्लस इक्वल टु के छ, यो इन्स्ट्यान्टमा I0 प्लसको भ्यालु 0 छ। ठिक छ। अनि यसको यो इन्स्ट्यान्टमा यो पोइन्टमा चाहिँ यो कर्भको चाहिँ स्लोप कति छ त, यहाँ प्लस के, डिआई/डिटीको डेरिभेटिभ एट 0 प्लस के छ त, यहाँ के स्लोप प्लस के भयो। अनि यसको फेरि के छ त, यहाँ सेकेन्ड डेरिभेटिभ 0 छ नि होइन। त्यसको 0को मिनिङ के हो त, सेकेन्ड डेरिभेटिभ 0 हुनुको मिनिङ यहाँ कर्भले देखाइरहेको छ है, के रहेछ मिनिङ। त्यस्तै गरी नम्बर सी हेरौँ। अब सीमा के छ त, I0 प्लसको भ्यालु कुनै एउटा भ्यालु के छ यहाँ। अब यसको स्लोप के छ, 0 इन्स्ट्यान्टमा डिआई/डिटीको भ्यालु स्लोप के हुने भयो, यो लाइनको स्लोप के हुन्छ, यो पोइन्टमा 0 होइन डेरिभेटिभ गर्दाखेरि। अब यसको सेकेन्ड डेरिभेटिभ गर्दा के हुन्छ, फर्स्ट डेरिभेटिभको भ्यालु 0, सेकेन्ड डेरिभेटिभ हो भने 0। ठिक छ नि। यसको मिनिङ के आयो, यहाँ ठ्याक्कै फिगरले देखाइरहेको छ। त्यस्तै गरी यो डी हेरौँ। यहाँ डी नम्बर फिगरमा डीमा I0 प्लसको भ्यालु कति छ, I0 प्लसको भ्यालु 0 छ। अब यसको डेरिभेटिभको भ्यालु है, यसकोमा यो पोइन्टमा यो करेन्टको स्लोप के छ त, k1 छ। स्लोप चाहिँ k1 हुँदो रहेछ होइन, पोजिटिभ स्लोप। अब यहाँ के थियो, नेगेटिभ, यो स्लोप चाहिँ 0 नै थियो है, यहाँ चाहिँ के छ त, पोजिटिभ स्लोप छ यहाँ। अब फेरि यसको सेकेन्ड डेरिभेटिभको भ्यालु के छ, नेगेटिभ छ। नेगेटिभ हुने भनेको के हो त, कन्केभ डाउनवर्ड हुनु हो नि होइन। ठिक छ। यो यहाँबाट चाहिँ डेरिभेटिभको इनिसियल भ्यालु यो फिगरबाट बुझ्न सकिन्छ है। अब हामीले चाहिँ सर्किट, यो आरएलसी सर्किटको चाहिँ यसरी डेरिभेटिभ अनि सेकेन्ड डेरिभेटिभसम्मको चाहिँ हामीले इनिसियल कन्डिसन निकालिसके पछाडि त्यो करेन्ट चाहिँ 0 इन्स्ट्यान्टबाट कुन फेसनमा अगाडि प्रोपागेट हुन्छ भन्ने कुरा थाहा पाउन सक्छौँ है त। इनिसियल कन्डिसन इभ्यालुएट गर्ने प्रोसिजर। अब यस पछाडि मैले 3-4 हिसाब गराउँछु। त्यो 3-4 हिसाब नि त्यो आजको यो कति बजीसम्म हो, 2:20सम्म हो, 2:20 होइन, कति हो, 1:35, 3:05 हो। 3:05सम्म त्यो हिसाब सबैले आफ्नो कपीमा भएको हुनु पर्यो है। त्यो मलाई सबैले बुझाउने नोट गरेर ल। सबभन्दा पहिला के गर्ने त, इनिसियल कन्डिसन फाइन्ड आउट गर्नको लागि हामीलाई चाहिँ त्यस्तै गरी स्विच भएको सर्किट दिएको हुन्छ है, अथवा स्विच भएको सर्किट हामीले एनालिसिस गर्नुपर्ने हुन्छ। अब त्यस गर्दाखेरि सबभन्दा पहिला t इक्वल टु 0 माइनसमा इक्विभ्यालेन्ट सर्किट बनाउने। ठिक छ। यो अहिले पछि आउँछ यहाँको भ्यालु है, t इक्वल टु 0 माइनसमा इक्विभ्यालेन्ट सर्किट बनाउने। यहाँ चाहिँ IL 0 माइनस निकाल्नुलाई र त्यसपछि IL 0 प्लसको भ्यालु निकाल्नुलाई। अब त्यो निकाल्नलाई के गर्ने त, इन्डक्टरलाई सर्ट सर्किटले रिप्लेस गर्ने, क्यापासिटरलाई ओपन सर्किटले रिप्लेस गर्ने। ठिक छ। अनि त्यस पछाडि IL 0 माइनस र VC 0 माइनसको भ्यालु आउँछ। त्यो आइसके पछाडि कन्टिन्युटी रिलेसन इक्वेसन अप्लाई गर्ने। ठिक छ। कन्टिन्युटीबाट के आउँछ त, कन्टिन्युटी इक्वेसनबाट चाहिँ IL 0 प्लस इक्वल टु IL 0 माइनस, यहाँबाट IL 0 प्लसको भ्यालु आउँछ। त्यस्तै गरी VC 0 प्लसको भ्यालु आउँछ। अब त्यस पछाडि के गर्ने त, t इक्वल टु 0 प्लसमा चाहिँ इक्विभ्यालेन्ट सर्किट ड्र गर्ने। ठिक छ। अरू इनिसियल कन्डिसन थाहा पाउनलाई। यो भनेको चाहिँ हाम्रो इन्डक्टर र क्यापासिटरको मात्रै भोल्टेज करेन्ट भयो। अनि बाँकी अरू सर्किटमा अरू पनि पार्टहरू हुन्छ नि, अरू पार्टहरूको इनिसियल कन्डिसन थाहा पाउनलाई t इक्वल टु 0 प्लसमा इक्विभ्यालेन्ट सर्किट ड्र गर्ने। त्यसमा चाहिँ सबभन्दा पहिला 1 नम्बरमा के विचार गर्ने, इन्डक्टरलाई ओपन सर्किटले, क्यापासिटरलाई सर्ट सर्किटले। किन त, तिनीहरू चाहिँ डिइनर्जाइज आयो भनेदेखि चाहिँ 1 नम्बरको स्टेप फलो गर्ने। ठिक छ। अनि 2 नम्बर स्टेपमा इन्डक्टरलाई करेन्ट सोर्स भोल्टेज अनि क्यापासिटरलाई भोल्टेज सोर्सले, तिनीहरू चाहिँ केही गरी इनर्जाइज छ भनेदेखि, अनि क्यापासिटर के अरे रेजिस्टरलाई जस्ताको जस्तै राख्ने है। ठिक छ। अब फेरि डेरिभेटिभको इनिसियल कन्डिसन थाहा पाउनु पऱ्यो भनेदेखि के गर्ने त, अब हामीसँग इन्डक्टर क्यापासिटर सर्किटमा आइसके पछाडि त्यसको केभिएल इक्वेसन लेख्दाखेरि हाम्रो के आउँछ, त्यहाँ अलरेडी डेरिभेटिभ टर्म आउँछ। अब त्यो डेरिभेटिभ टर्ममा के गर्ने त, त्यसको लागि t ग्रेटर देन 0मा हामीले के गर्ने, सर्किट के अरे सर्किट इक्वेसन लेख्ने। त्यस पछाडि त्यो आएको इक्वेसनमा t इक्वल टु 0 प्लस सब्स्टिट्युट गर्ने। त्यसपछि हाम्रो के आउँछ, डेरिभेटिभको पनि इनिसियल कन्डिसन आउँछ है त। ल यो प्रब्लम नोट गरौँ। अब बाँकी टाइममा यो प्रब्लमहरू नोट गर्दै जान्छौँ हामीले, स्टेप बाई स्टेपमा भन्दै जान्छु, लेख्दै जाउँ, नत्र काम छैन। नत्र यसरी भत्तु भनेर मात्रै काम छैन है यो सब्जेक्ट। सर्किट थ्योरीको रियल गेम आउँदैछ यहाँ। अब यो फिगर बनाऊ, त्यस पछाडि सल्भ गरौँला।
मैले यहाँ सल्भ गरेको केही पनि प्रोभाइड गर्दिनँ है, त्यही भएर कपीमा लेखाउने अगाडिको थ्योरीहरू प्रोभाइड गर्छु, त्यो टेबलभन्दा अगाडिको सबै कुरा प्रोभाइड गर्छु, योभन्दा पछाडिको केही नै प्रोभाइड गर्दिनँ। त्यही भएर सबै पालो पालो कपीमा लेखाउने नोट गरौँ। बनाइसक्यो होला है। अब यहाँहरू हामीसँग यो आरएल सिरिज सर्किट दिएको छ, जसमा चाहिँ टी इक्वल टु 0 मा भोल्टेज अप्लाई गरिएको छ हैन। त्यसमा चाहिँ भोल्टेज अप्लाई गरिसके पछाडि के हुन्छ त, करेन्ट कुनै एउटा सर्टेन भ्यालु अफ करेन्ट फ्लो हुन्छ नि हैन, करेन्ट फ्लो भयो। अब त्यसको चाहिँ हामीलाई क्वेसनले के निकाल्नु भनेको छ, फर द फलोइङ सर्किट फाइन्ड आई ड्यास आई डबल ड्यास भिआर भिएल एट टी इक्वल टु 0 प्लस निकाल्नु भनेको छ। ठिक छ, 0 प्लसमा यिनीहरूको भ्यालु निकाल्नु पर्यो। अब सबभन्दा पहिला हामीले के गर्नुपर्छ त, अहिलेको स्टेप नम्बर 1 टी इक्वल टु 0 माइनसमा के हुन्छ त्यो विचार गर्नुपर्छ है। ठिक छ नि। अब दुईटा इन्स्ट्यान्टमा टी इक्वल टु 0 माइनस र टी इक्वल टु 0 प्लस दुईटै इन्स्ट्यान्टमा चाहिँ कन्टिन्यू हुने क्वान्टिटीहरू के छन् यहाँ विचार गर्नु पर्यो। अब हामीसँग इन्डक्टर छ भनेको इन्डक्टरको चाहिँ करेन्ट मात्रै के हुन्छ त, 0 प्लस र 0 माइनसमा कन्टिन्यू हुन्छ नि हैन। अब त्यो कुरा थाहा पाउँ है त। यसो यहाँ हेर्दाखेरि टी इक्वल टु 0 मा स्विच क्लोज गर्ने भनेको त्योभन्दा पहिला के हुन्छ, स्विच ओपन नै हुन्छ हैन। भनेपछि यसको लागि हामीले यो सर्किट खासै कम्प्लेक्स छैन, त्यही भएर टी इक्वल टु 0 माइनसमा इक्विभ्यालेन्ट सर्किट बनाइराख्नु परेन है। ठिक छ नि। यो ओपन भइसके पछाडि यसको थ्रु फ्लो हुने करेन्ट कति हुन्छ, आइएल 0 माइनसको भ्यालु के हुन्छ त, करेन्ट 0 हुने भयो। भनेपछि त्यो कुरा हामीले हेरेर थाहा पायौँ। भनेपछि बाई इन्स्पेक्सन आइएल 0 माइनस इक्वल टु 0, यो नोट गरौँ, आइएल 0 माइनस इक्वल टु 0। ठिक छ। अब यसपछि कन्टिन्युटी इक्वेसन अप्लाई गर्ने, कन्टिन्युटीबाट के हुन्छ त, बाई कन्टिन्युटी आइएल 0 प्लस इक्वल टु 0, यो आयो है। अब हामीले बाँकी के निकाल्नु भनेको छ, आई ड्यास आई डबल ड्यास भिआर भिएल निकाल्नु भनेको छ नि हैन। अब यो निकाल्नलाई चाहिँ के गरौँ त, टी इक्वल टु 0 प्लसमा इक्विभ्यालेन्ट सर्किट ड्र गरौँ, इक्विभ्यालेन्ट सर्किट एट टी इक्वल टु 0 प्लस, यो सर्किट ड्र गरौँ अब आफूले। यतापट्टिको इन्डक्टरको यस्तो यो नबनाइ नै हुन्छ है, सिधै ओपन सर्किट राख्दै हुन्छ। 0 आइएल 0 प्लस के छ, 0 छ, त्यही भएर हामीले इन्डक्टरलाई के गऱ्यौँ, ओपन गऱ्यौँ यहाँ। ठिक छ, डिएनर्जाइज इन्डक्टर भएकोले गर्दाखेरि ओपन गऱ्यौँ। अब यो कन्डिसनमा यो सर्किटमा यसको अक्रसमा आउने भोल्टेज भनेको भिआर 0 प्लस हो, अनि यसको अक्रसमा आउने भोल्टेज भनेको भिएल 0 प्लस। अब फेरि हामीले चाहिएको के छ त, आइएल 0 प्लस चाहिएको छ, के अरे आई 0 प्लस चाहिएको छ नि। अघि भनेको त करेन्ट इन्डक्टरको करेन्ट हो, अब हामीले सर्किटको करेन्ट चाहियो। अब यहाँ एउटा विचार गर्दाखेरि के छ त, यो सर्किटलाई सोह्रो विचार गर्दाखेरि यो सर्किट चाहिँ के छ, एक ठाउँमा गएर ओपन भएको छ भनिसकेपछि यसको थ्रु फ्लो हुने करेन्टको भ्यालु के हुन्छ त, आई 0 प्लस इक्वल टु 0 भयो है। ठिक छ, 0 भयो। अब फेरि भिआर 0 प्लस के हुन्छ, यसको थ्रु फ्लो हुने करेन्ट 0 भइसकेपछि भिआर 0 प्लस पनि के भयो, 0 भयो। अब फेरि भिएल 0 प्लस हेरौँ के हुन्छ, भिएल 0 प्लस यो पोइन्ट गएर यसरी यहाँ जोडिएको छ है, विदाउट एनी ड्रप इन दिस रेजिस्टेन्स। त्यस पछाडि यो पोइन्ट गएर यहाँ जोडिएको छ भनिसकेपछि यहाँ नापेको भोल्टेज र यहाँ नापेको भोल्टेज सेम आउँछ। त्यसको मिनिङ के हो त, भिएल 0 प्लस इक्वल टु भी नट भयो। ठिक छ, त्यो आयो। ठिक छ, यो तिनवटा क्वान्टिटी आयो है। अब हाम्रो चाहिँ के गर्नु पऱ्यो चाहिँ बाँकी क्वान्टिटी आई ड्यास र आई डबल ड्यासको भ्यालु निकाल्नको लागि चाहिँ हामीले के गर्नु पऱ्यो,
टी ग्रेटर देन 0 मा टी ग्रेटर देन 0 मा हामीले चाहिँ के गर्नु पर्यो त केभिएल अथवा केसिएल के लगाउन मिल्छ यहाँ त्यो लगाउनु पर्यो। अब हामीले चाहिँ टी इक्वल टु 0 मा के हुन्छ त स्विच क्लोज भइसके पछाडि टी इक्वल टु 0 मा स्विच क्लोज हुन्छ अनि त्योभन्दा पछाडिको जुनसुकै टाइममा के हुन्छ त हाम्रो स्विच चाहिँ क्लोज भइरहेको हुन्छ नि होइन, ठिक छ। त्यो भइसके पछाडि हामीले टी ग्रेटर देन 0 को सर्किट चाहिँ यो हुने भयो है। टी इक्वल टु 0 प्लसको मात्रै चाहिँ यो हुन्छ है त इन्डक्टरको थ्रु सुरुमै चाहिँ करेन्ट फ्लो हुँदैन अनि सर्टेन टाइम पछाडि त्यो करेन्ट बिस्तारै बिस्तारै बढ्दै जान्छ नि त होइन। त्यही भएर चाहिँ इन्डक्टरको यो यसको लागि हामीले टी ग्रेटर देन 0 मा बनाउने सर्किट चाहिँ यो भयो। टी इक्वल टु 0 प्लस इन्स्ट्यान्टभन्दा पछाडि जुनसुकै टाइम इन्स्ट्यान्टको सर्किट, ठिक छ, यो भयो। अब यसमा हामीले केभिएल लगाउन सक्छौँ। यहाँ क्लोज लुप छ भनेपछि यसको भोल्टेज ड्रप इक्वल टु सोर्स भोल्टेज हुन्छ नि होइन। केभिएल फर टी ग्रेटर देन 0 मा यो भयो, यो आयो है। अब यहाँबाट हामीले चाहिएको के त भिआर भनेको आइआर भयो प्लस एल डिआई/डिटी भनेको छ। डिआई/डिटी इक्वल टु V0, सोर्स भोल्टेज भनेको V0 छ, भिएल भनेको यो भइहाल्यो। अब यहाँ विचार गरौँ यो इक्वेसनमा हामीले 0 प्लस राख्यो भनेदेखि चाहिँ I0 प्लस भयो अनि यहाँ पनि फेरि तिमीहरूले कहिलेकाहीँ यो टी को भ्यालु 0 प्लस राख होला है। डिआई/डिटी एट 0 प्लस भनेको के हो त त्यो कुनै एउटा पार्टिकुलर कर्वको स्लोप एट द्याट पोइन्ट हो क्या है, डेरिभेटिभको फङ्सनल भ्यालु हो। त्यही भएर चाहिँ यहाँ माथि मात्रै 0 प्लस राख्ने, ठिक छ। स्मल आई भनेको आइटी हो अनि यो पनि स्मल आई भनेको आइटी हो। अब यसमा हामीले के गर्छौँ त यहाँ 0 प्लस राख्यो भनेदेखि नि के छ त I0 प्लसको भ्यालु यो थाहा छ अनि डिआई/डिटी 0 प्लसको भ्यालु आउँछ यहाँबाट राखिसके पछाडि। अब इक्वेसन 1 मा के गरौँ टी इक्वल टु 0 प्लस राखिदिउँ एट टी इक्वल टु 0 प्लस इक्वेसन 1 बिकम्स के हुने भयो त टी इक्वल टु 0 प्लसमा I0 प्लस इन्टु आर 0 प्लस इन्टु आर यो 0 प्लस राख्यो। त्यस्तै गरी यहाँ पनि 0 प्लस राख्यौँ हामीले। अब I0 प्लस भनेको यहाँ 0 छ यहाँबाट आयो यहाँ, ठिक छ। अब यहाँबाट चाहिँ के आउने भयो त डिआई/डिटी आर 0 प्लसको भ्यालु आउने भयो। यसले चाहिँ के दिने भयो त करेन्टको स्लोप दिने भयो एट इनिसियल पोइन्ट है। टी इक्वल टु 0 प्लसमा करेन्टको स्लोप दिने भयो, पोजिटिभ स्लोप रहेछ होइन। भने चाहिँ करेन्ट चाहिँ कसरी जाँदो रहेछ त करेन्ट चाहिँ पोजिटिभ यहाँ 0 छ, पोजिटिभ स्लोप छ है, पोजिटिभ स्लोप माथि जाने भयो है। अब फेरि अर्को के निकाल्नु भनेको छ डबल ड्यास कति हुन्छ निकाल्नु भनेको छ। अब डबल ड्यास निकाल्नलाई के गर्ने यही इक्वेसनलाई एकचोटि डेरिभेटिभ गर्दै भने विथ रेस्पेक्ट टु टाइम, यो टाइम भनेको चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हो नि होइन। विथ रेस्पेक्ट टु टाइमलाई डेरिभेटिभ गर्दै भने के आउँछ यो सेकेन्ड डेरिभेटिभ बन्छ, यो फर्स्ट डेरिभेटिभ बन्छ। अब इक्वेसन 1 लाई डिफरेन्सिएट गरौँ, ठिक छ। डिफरेन्सिएट गरिसके पछाडि यो के हुने भयो त यो आइआर भनेको यो आउने भयो, यो पार्ट डेरिभेटिभ भएर यहाँ फर्स्ट डेरिभेटिभ आउने हो, यो पार्ट डेरिभेटिभ भएर यो आउने भयो। अब यसमा 0 प्लस राखिदिउँ हामीले। 0 प्लस राखिसके पछाडि के हुने भयो 0 प्लस यहाँ आयो, 0 प्लस यसको यहाँ 0 प्लस आयो, यो 0 प्लस आयो। अब यसको भ्यालु कति छ यसको भ्यालु यहाँ छ हो, यहाँबाट लगाएर राखिदिउँ। अब यसलाई थोरै अब म्यानिपुलेट गरिदिउँ होइन। हामीलाई चाहिएको यो म्यानिपुलेट गर्दा के आयो नेगेटिभ आयो। नेगेटिभ आउनु भनेको के हो त कन्केभ डाउनवर्ड हो कि अपवर्ड हो भनेपछि यहाँ चाहिँ बिस्तारै कन्केभ डाउनवर्ड हुँदै हुँदै यसरी चाहिँ बढेर जान्छ है। यो हरेक पोइन्टमा चाहिँ के हुन्छ त सेकेन्ड डेरिभेटिभ भ्यालु चाहिँ नेगेटिभ हुन्छ यहाँ। अब यहाँ सुरुदेखि नै के छ त कन्केभ डाउनवर्ड हुँदै गयो भनेपछि इन्डक्टरको यसले के दिने भयो भेलोसिटी दिने भयो करेन्टको, यसले चाहिँ एक्सेलरेसन दिने भयो होइन। त्यही हो नि मिनिङ। यहाँबाट के आयो यति रिजल्ट आयो। अब तिमीहरूले यो स्क्रिनसट गर्छौ कि के गर्छौ मलाई थाहा छैन, म यो स्लाइड चाहिँ दिएन है, अरू सबै दिन्छु। यो चाहिँ एकचोटि यतापट्टिको रातो हटाउनु ल रेड मार्क चाहिँ ल तिमीहरूसँग यो हुनु पर्यो नोटमा होस् कि जेसुकै होस्। नलेख्ने भए त म सिधै ड्याङ ड्याङ यति एकैचोटिमा एउटा गरिहाल्थेँ नि। मैले स्टेप बाई स्टेप एनिमेसन गरेर राखेको छु यो, त्यही भएर सार्नु भनेको हो। के अरे अब तिमीहरूको विचार ल लेख्छौ कि स्क्रिनसट गर्छौ जे गर्छौ गर। यो भयो है। अब अर्को क्वेसन हेरौँ। अब आरएल राख्दाखेरिको भयो यो। अब आरसीको हेरौँ है त। आरसीको लागि ल यो क्वेसन पनि अब स्क्रिनसट गर्ने हो कि लेख्ने हो विचार गर्नु।
अब यहाँ के भनेको छ त्यस्तै गरी आई ड्यास आई डबल ड्यास भिआर र भिसी निकाल्नु भनेको छ एट टी इक्वल टु 0 प्लस निकाल्नु भनेको छ है। अब हामीसँग यहाँ के छ त क्यापासिटर छ। क्यापासिटर अब क्यापासिटरको चाहिँ कन्टिन्यू हुने भ्यालु के हो त भोल्टेज कन्टिन्यू हुन्छ नि होइन। त्यही भएर हामीले चाहिँ 0 माइनस इन्स्ट्यान्टमा क्यापासिटरको अक्रसमा भोल्टेज छ कि छैन चेक गर्ने है। अब 0मा क्लोज गर्नु भनेको छ यो स्विचको मिनिङ 0मा क्लोज गर्नु भनेको 0भन्दा पहिला के छ 0 माइनस इन्स्ट्यान्टमा ओपन छ। ओपन भइसके पछाडि यसको अक्रसमा कुनै सोर्स अपियर हुन्छ हुँदैन नभएपछि के हुन्छ भिसी 0 माइनस चाहिँ 0 भयो है। डाइरेक्टली हामीले चाहिँ सर्किटलाई यसरी अब्जर्भ गर्नु बित्तिकै थाहा पायौँ। त्यही भएर यसलाई हामी सिधै यसरी बाई इन्स्पेक्सन भनेर लेख्न सकिन्छ। बाई इन्स्पेक्सन भिसी 0 माइनस इक्वल टु 0 ठिक छ। अब फेरि कन्टिन्यू हुन्छ नि त्यो भ्यालु 0 प्लस 0 माइनसमा सेम हुन्छ भनिसके पछाडि भिसी 0 प्लस इक्वल टु 0 भयो। अब हामीलाई के चाहिएको छ अरू यो करेन्ट चाहिएको छ यो भिआर भिसी दुइटै चाहिएको छ 0 प्लसमा। त्यही भएर के गर्ने इक्विभ्यालेन्ट सर्किट बनाउने 0 प्लसमा। 0 प्लसमा इक्विभ्यालेन्ट सर्किट बनाउँदा के गर्नु पर्यो विचार गरौँ। यो क्यापासिटर के छ डिइनर्जाइज छ डिइनर्जाइज क्यापासिटरलाई के गर्नु पर्यो सर्ट गर्नु पर्यो ठिक छ नि। सर्ट गरेपछि अनि यो के हुन्छ त टी इक्वल टु 0मा चाहिँ क्लोज हुन्छ 0 प्लसमा के हुन्छ क्लोज भएर बसिरहेको हुन्छ भनेपछि हाम्रो सर्किट चाहिँ के हुने भयो त यो खालको हुने भयो ठिक छ। टी इक्वल टु 0 प्लसमा स्विच क्लोज छ रेजिस्टर जस्ताको तस्तै हो अनि सर्ट सर्किट भयो। अब यो करेन्ट त हामीले निकाल्नु पर्ने नै हो होइन आफूले दिएको करेन्ट। अब यो करेन्टको भ्यालु एट टी इक्वल टु 0 प्लस के छ आई 0 प्लस भयो। अब यहाँबाट यो लुप चाहिँ के छ क्लोज लुप छ। क्लोज लुप भइसके पछाडि के हुन्छ यो करेन्टको भ्यालु निकाल्न सकिन्छ हामीले है। करेन्टको भ्यालु के भयो त आई नट इक्वल टु आई नट आई 0 प्लस इक्वल टु भी नट बाई आर भयो ठिक छ। अनि फेरि भिआर 0 प्लसको भ्यालु निकाल्न सकिन्छ नि। अब हामीले यसको थ्रु करेन्ट फ्लो भएको छ यसको थ्रु चाहिँ यसको अक्रसको भोल्टेज कति छ यहाँ आइसकेको छ 0 है। भिआर 0 प्लस इक्वल टु आई 0 प्लस इन्टु आर यो स्टेप बाई स्टेप लेख्दै मैले भिआर इक्वल टु डाइरेक्टली के भयो भी नट भयो। अब फेरि के चाहियो हामीलाई आई ड्यास र आई डबल ड्यास 0 आई डबल ड्यास एट 0 प्लस चाहिएको छ है। भिआर र भिसी आई पनि आइसक्यो। अब त्यसको लागि के गर्ने त केभिएल अप्लाई गर्ने है टी ग्रेटर देन 0मा ठिक छ। टी ग्रेटर देन 0मा के हुन्छ यो स्विच क्लोज भइरहेको हुन्छ नि होइन भनेको ठ्याक्कै टी इक्वल टु 0 प्लस इन्स्ट्यान्टमा मात्रै क्यापासिटर सर्ट सर्किट भयो त्यहाँबाट एक्सेसिभ करेन्ट फ्लो हुने भयो। त्यस पछाडि सर्टेन टाइम पछाडि के हुन्छ त क्यापासिटरको दुईवटा प्लेटमा भोल्टेज डेभलप हुँदै जान्छ त्यसै बिस्तारै करेन्ट चाहिँ घट्दै घट्दै जाने भयो नि होइन ठिक छ। भनेको करेन्ट चाहिँ एज अ फङ्सन अफ टाइम भयो भनिसकेपछि हामीले के गर्छौँ टी ग्रेटर देन 0मा सर्किट बनाउँदाखेरि के भयो यो सर्किटले दिने इक्वेसन चाहिँ एज अ फङ्सन अफ टाइम हुन्छ भनेर बुझ्नुपर्छ है। धेरै के अरे यसमा कन्फ्युजन नहो ल। हाम्रो के भयो यो टी ग्रेटर देन 0मा हाम्रो सर्किट भयो है। यो सिम्बलले भनेअनुसार यो चाहिँ यतातिर फर्काइदिए भए के हुन्थ्यो यो ओपन नै भइरहेको थियो ठिक छ। यो चाहिँ यतातिर फर्काइदियो यहाँ होइन जङ्सनतिर यसलाई पुस गरेको छ भनेपछि के हुने भयो त यो क्लोज भइरहेको टी ग्रेटर देन 0मा भने स्विच क्लोज सके पछाडि 1 महिना 2 महिना 1 घन्टा 2 घन्टा पछाडिको टाइम के हो त्यो टाइममा निकाल्नु पर्यो भने यो हिसाब गर्ने यो सर्किट बनाउने। अब यहाँबाट के देखियो क्लोज लुप छ यहाँ यो यसको अक्रसको भोल्टेज र यसको अक्रसको भोल्टेज जोड्दा यो भोल्टेज आउँछ हो ल। भिआर प्लस भिसी इक्वल टु भिएस भयो। भिआर भनेको के हुन्छ आइआर भयो भिसी भनेको के हो त इन्टिग्रेसन भयो 1/c इन्टिग्रेसन माइनस इन्फाइनाइटदेखि टीसम्म यो चाहिँ यो कुरो अघि मैले एक्सप्लेन गरिसकेको छु है आइडिटी इक्वल टु भी नट भयो। अब यसमा हामीले कतै 0 प्लस राख्यो भने यो यसको भ्यालु आउँछ आउँदैन है। त्यही भएर हामीले यसलाई के गर्छौँ त एकचोटि टीको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्छौँ। यसलाई डिफ्रेन्सिएट गरेपछि यो यसको फर्स्ट डेरिभेटिभ आउँछ यो त्यस पछाडि यो चाहिँ के हुन्छ त इन्टिग्रेसन फ्री हुन्छ यो 0 हुन्छ नि होइन। त्यही भएर यसलाई डिफ्रेन्सिएट गर्ने ठिक छ। अहिले मैले सिकाएको यो बेसिक सर्किटको मेथडहरू यो पछिसम्म काम लाग्छ है। यो पछिसम्म हामीले हिजो इनिसियल कन्डिसनको हिसाब गर्नलाई यो त जस्ट ट्रेलर जस्तो भयो। त्यही भएर पाले पाले बुझ्ने क्यापासिटर आछ भने यसरी लेख्ने अनि डेरिभेटिभ गरिदिने ठिक छ। डेरिभेटिभ गरेपछि यो भ्यालु आउने भयो होइन आरडिआई/डिटी 1/c आई/c हुने भयो। अब यसमा हामीले के गर्नु पर्यो हामीलाई चाहिएको के छ आई ड्यास एट 0 प्लस चाहिएको छ भनेपछि यो सर्किटमा हामीले 0 प्लस यो इक्वेसनमा 0 प्लस राख्यो भने डिआई/डिटी एट 0 प्लस आउँछ। त्यही भएर यसमा के राख्ने टी इक्वल टु 0 प्लस राखिदिने यहाँ 0 प्लस राखिसके पछाडि के हुने भयो यो भ्यालु यसरी आउने भयो यहाँ है। यहाँ यो 0 प्लस यो आई भनेको आइटी हो नि होइन यो आई भयो। अब आई/c भनेको छ होइन यसको भ्यालु हामीलाई थाहा छ। यसको भ्यालु थाहा भइसके पछाडि हामीले सिधै यसको भ्यालु निकाल्न सकिन्छ हामीले। यसको भ्यालु यहाँबाट यो भ्यालु रिप्लेस गरिदिउँ आइसी भनेको यहाँनिर छ है आइसी यहाँ आयो
यहाँ यस्तो हुन्छ है, अब है यहाँ मिस्टेक भएछ, सिआर हुन्छ यहाँ है, सिआर स्क्वायर हुन्छ है त, ठिक छ। तिमीहरूले स्क्रिनसट गरेर राख्यो भनेदेखि चाहिँ यहाँ जे छ त्यही जान्छ। यो त्यो पालै पालै लेख्दै जाँदाखेरि कहाँ कहाँ मिस्टेक भएको थाहा पाइन्छ क्या। भयो यो डिआइबिटीको भ्यालु आयो है त, बी नट बाई सिआर स्क्वायर, यो सी ल एम्पियर पर सेकेन्ड। अब फेरि अर्को के गर्ने त, सेकेन्ड डेरिभेटिभ चाहियो। सेकेन्ड डेरिभेटिभलाई यसैलाई डिफ्रेन्सिएट गरिदिने हामीले, डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु टी गरिदिने है, टाइम डिपेन्डेन्ट। हाम्रो इन्डिपेन्डेन्ट भ्यारिएबल भनेको टाइम हो। यो गर्दाखेरि के आउने भयो, यसको सेकेन्ड डेरिभेटिभ, यसको फर्स्ट डेरिभेटिभ आयो यहाँ, ठिक छ। यो आइसके पछाडि यसमा फेरि टी इक्वल टु 0 प्लस राखिदिने। 0 प्लस राखिसके पछाडि यसमा 0 प्लस राख्यो, यस्तो भयो, यसमा 0 प्लस राख्यो, यस्तो भयो है। यहाँ सिआर स्क्वायर हुन्छ यहाँ, ठिक छ। यो आयो। अब हामीलाई यसको भ्यालु थाहा छ, यहाँबाट आएको छ। अब यसको भ्यालु थाहा छैन, यहाँ दुइटा यो लगेर यहाँ राखेपछि यसलाई हिसाब गर्दा यसको भ्यालु आउँछ भनेपछि के हुन्छ त, यहाँ चाहिँ सी स्क्वायर आर क्युब आउने भयो है, ठिक छ। यहाँ हेर है कतै मिस्टेक भएको छ कि, अल्जेब्रिक मिस्टेकहरू। ल यसको लिस्ट आउट भयो, यहाँ लिस्टमा नि अब कुरा मिलाउने है। यहाँ सी हुन्छ यहाँ आर स्क्वायर। ल यसको लागि यो यो सर्किटको लागि पनि मेरो डिसिजन त्यही हो, स्क्रिनसट गरेर गर्नु, सार्नु। ल सारिसक्यो होला है, नसारेको स्क्रिनसट गर्नु ल। अब अर्को सर्किट छ है यहाँ, आरएलसी तिनटै जोड्दाखेरि के गर्ने, तिनटैमा चाहिँ यो भ्यालु निकाल्दाखेरि, ठिक छ। अब तिनटै राख्दाखेरि यहाँ हेरौँ, अब यो सर्किट बनाउँ एकछिन। अब यसमा पनि हामीसँग के छ त, इन्डक्टर छ अनि क्यापासिटर छ, यहाँ दुईटै इलिमेन्ट आएको छ है। भनेपछि दुईटैको चाहिँ के छ त, कन्टिन्यू हुने क्वान्टिटी भनेको इन्डक्टरको करेन्ट हो, क्यापासिटरको भोल्टेज हो। भनेको दुईटै जुन इलिमेन्ट छ, यो इलिमेन्टको चाहिँ 0 माइनसमा यसको थ्रु फ्लो हुने करेन्ट र भोल्टेज निकालौँ है। यसो विचार गरौँ। यहाँ विचार गर्दाखेरि टी इक्वल टु 0 मा क्लोज गर्नु भनेको छ, 0 माइनसमा के हुन्छ, ओपन हुन्छ। ओपन भइसके पछाडि यसको अक्रसमा यसको थ्रु कुनै करेन्ट फ्लो हुनसक्छ, हुँदैन है। अनि यसको अक्रसमा कुनै भोल्टेज अपियर हुन्छ, हुँदैन। भनिसकेपछि आइएल 0 माइनस के छ, 0, अनि भिसी 0 माइनस पनि 0। यो चाहिँ हामीले सर्किटमा हेरेर थाहा पायौँ। त्यही भएर यो चाहिँ के भयो त, बाई इन्स्पेक्सन आइएल 0 माइनस इक्वल टु 0, भिसी 0 माइनस इक्वल टु 0। अनि कन्टिन्युटी लगाउने यसमा, यो चाहिँ यो भ्यालु कन्टिन्यू हुन्छ होइन। कन्टिन्युटी लगाउँदाखेरि के हुने भयो, आइएल 0 माइनस इक्वल टु 0 भयो, भिसी 0 प्लस इक्वल टु अनि 0 भयो है त। अब हामीलाई चाहियो के हो, आईको भ्यालु चाहियो, करेन्टको भ्यालु एट 0 प्लस चाहिएको छ नि, ठिक छ। भनेको इन्डिभिजुअलको भ्यालु मात्रै 0 प्लस आछ हामीलाई। अब हामीलाई सोधेको कुराको भ्यालु एट 0 प्लस चाहियो, त्यसको लागि इक्विभ्यालेन्ट सर्किट बनाउने। इक्विभ्यालेन्ट सर्किट बनाउँदाखेरि यो के हुन्छ, यो टी इक्वल टु 0 प्लसमा यो स्विच यहाँ कनेक्टेड हुन्छ होइन, 0 प्लसमा रेजिस्टेन्स जस्ताको जस्तै। इन्डक्टर के हुन्छ, करेन्ट 0 छ, ओपन सर्किट। क्यापासिटर के छ, भोल्टेज 0 छ, सर्ट सर्किट, ठिक छ। ल यो बनाऊँ अब।
ल बन्यो होला है, ठिक छ नि होइन। टी इक्वल टु 0 प्लसमा यहाँ यसलाई क्लोज गरिएको छ, अनि यसलाई ओपन गरियो है, ओपन सर्किट इन्डक्टरलाई, किनकि आइएल 0 माइनस आइएल 0 प्लस 0 छ। त्यस्तै गरी सर्ट सर्किट गरियो यसलाई, यो पनि क्यापासिटर डिएनर्जाइज छ होइन। अब यसको अक्रसको भोल्टेज भनेको यो इन्स्ट्यान्टमा टी इक्वल टु 0 प्लस इन्स्ट्यान्टमा भिएल 0 प्लस भयो, यो भिसी 0 प्लस भयो, यो त अलरेडी आएको छँदैछ है। अनि भिआर 0 प्लस निकाल्नु पऱ्यो। भिआर 0 प्लस भनेको रेजिस्टेन्स अक्रसको भोल्टेज एट टी इक्वल टु 0 प्लस। अब यहाँ दिएको निकाल्नु भनेको करेन्ट भनेको चाहिँ के छ त, यो 0 प्लस इन्स्ट्यान्टमा आई 0 प्लस हुने भयो। अब यो सर्किटबाट यसो हेर्दाखेरि यहाँ हेर्दाखेरि के छ त, यहाँ बिचमा ओपन पाथ छ, ओपन पाथ भइसकेपछि करेन्टको भ्यालु के हुन्छ, 0 हुन्छ। फ्रम सर्किट आई 0 प्लस इक्वल टु 0 भयो, यसको भ्यालु आयो है। त्यस पछाडि आर 0 प्लस भनेको के छ त, भिआर 0 प्लस, यसको थ्रु करेन्टै फ्लो भएको छैन भनेपछि भोल्टेज ड्रप हुने कुरै भएन, भनेपछि भिआर 0 प्लस 0 भयो। अनि फेरि ल भिएल 0 प्लस चाहिँ के हुन्छ त, यहाँ भिएल यो गएर यहाँ कनेक्टेड छ है, ठिक छ, विदाउट एनी इन्टरप्सन कतै बाटोमा। अनि यो गएर यो सर्ट सर्किटको थ्रु चाहिँ यहाँ कनेक्टेड छ भनिसके पछाडि भिएल 0 प्लस के हुन्छ, भी नट हुन्छ है, भी नट, ठिक छ। भिएल 0 प्लस इक्वल टु भी नट हुने भयो। ल अब यहाँ के आयो, भिआर आयो, भिएल आयो, भिसी आयो। अब हामीलाई के निकाल्नु पऱ्यो, आई ड्यास निकाल्नु पऱ्यो बाँकी, अनि आई डबल एस निकाल्नु परेको छ हो। त्यसको लागि के गर्ने त, टी ग्रेटर देन 0 मा केभिएल लगाउने है। यसमा के छ त, सिङ्गल लुप छ, सिङ्गल लुपमा केभिएल लाउँदाखेरि यसमा हामीले केभिएल लाउन सकिन्छ नि होइन। ल यसको लागि चाहिँ टी ग्रेटर देन 0 को सर्किट चाहिँ यो हुने भयो, स्विच क्लोज, ठिक छ। स्विच क्लोज भइसके पछाडि क्लोज गर्ने बित्तिकै भनेको 0 प्लस, 0 प्लसभन्दा पछाडिको 1 सेकेन्ड 2 सेकेन्ड 5 सेकेन्ड 1 घन्टा 1 महिना पछाडिको सर्किट यो भयो। अब यो सर्किटमा चाहिँ हामीले के गर्नु पऱ्यो, केभिएल लगाउनु पऱ्यो। केभिएल लगाउँदा यसको इक्वेसन के हुने भयो त, यो भोल्टेज, यसको अक्रसको भोल्टेज, यसको अक्रसको भोल्टेज, यसको अक्रसको भोल्टेज के हुन्छ त, यसको समेसन भनेको सोर्स भोल्टेज भयो, त्यही के छ, भिआर भिएल भिसी भिएस छ होइन। अब यसलाई हामीले के गरौँ, यो कमन क्वान्टिटी करेन्ट र सर्किट इलिमेन्टको टर्ममा लेखौँ। त्यो लेख्नुभन्दा पहिला एउटा कुरा विचार गरौँ। अब हामीले यो इक्वेसनमा लगेर 0 प्लस राख्ने हो नि होइन। अब यो भिआर इक्वल टु आइआर राख्दाखेरि आई 0 प्लस राख्यो, आईको भ्यालु आयो। अनि यसको लागि एलडिआई/डिटी भनेर छ होइन, एलडिआई/डिटी भनेर आउँछ नि, हो त्यसमै हामी 0 प्लस राख्यो भने हामीलाई चाहिएको भ्यालु आउँछ नि यो होइन, आई ड्यास। अब फेरि यसको लागि हामीले यसलाई एक्सपान्ड गर्दाखेरि के हुन्छ त, इन्टिग्रेसन 1/c इन्टिग्रेसन आई डिटी आउने भयो। अब त्योभन्दा पहिला हामीले यसमा 0 प्लस राख्दाखेरि भिसी नै राखेर 0 प्लस राख्यो भनेदेखि चाहिँ हामीलाई के थाहा छ, भिसी 0 प्लसको भ्यालु थाहा छ नि होइन, त्यो सिधै त्यो लेख्न पाइन्छ नि। त्यही भएर चाहिँ यसलाई यो इक्वेसन 1लाई चाहिँ यो फर्स्ट डेरिभेटिभ निकाल्नुको लागि चाहिँ इक्वेसन 1लाई यसरी लेख्ने है, ठिक छ। यसमा 0 प्लस राख्दाखेरि यसको 0 प्लसको भ्यालु थाहा छ हामीलाई, अनि यसको नि 0 प्लसको भ्यालु थाहा छ, यसकै थाहा छैन भनेपछि बाँकी आउँछ नि होइन, ठिक छ। यहाँबाट यो लेख्ने, त्यहाँ आफूले विचार गर्नुपर्छ इक्वेसन लेख्दाखेरि, इक्वेसन पहिला लेखिहाल्ने, त्यस पछाडि कुन कुन भ्यालु राख्दाखेरि चाहिँ हाम्रो चाहिएको एन्सर आउँछ त्यो विचार गरेर लेख्ने। अब यो 3टा प्रब्लम चाहिँ प्र्याक्टिस गऱ्यो भनेदेखि चाहिँ थोरै आइडिया आउँछ होइन, त्यो थोरै आइडियाले धेरै काम गर्छ। अब यसमा 0 प्लस राखौँ, 0 प्लस राखिसके पछाडि के हुने भयो त, यो आई 0 प्लस 0 प्लस यो भयो, यो यहाँ 0 प्लस राख्यो, यहाँ आयो, अनि भिसी 0 प्लस यहाँ राख्यो है। अब यसको भ्यालु थाहा छ हामीलाई, यसको भ्यालु थाहा छ, यसको भ्यालु 0 छ, यहाँबाट आएको, यसको भ्यालु 0 छ भनिसके पछाडि यो के आयो त, भिआई डिआई/डिटी इक्वल टु के आयो, भी नट बाई एल आयो, ठिक छ, यो आयो। अब हामीलाई अर्को के चाहियो, डबल ड्यास चाहियो नि होइन। डबल ड्यास निकाल्नलाई फेरि अब यसलाई एकचोटि डेरिभेटिभ गर्दाखेरि यसको के आउँछ, सिङ्गल डेरिभेटिभ आउँछ, यसको डबल डेरिभेटिभ आउँछ है। अब यसको नि डेरिभेटिभ हुने भयो नि। अब यसको डिभिसी/डिटीको भ्यालु अहिले हामीले निकालेको छैनौँ हामीले, ठिक छ नि होइन। त्यही भएर यसलाई के गरिदिउँ त, यो इक्वेसनलाई यसरी, इक्वेसन 1लाई चाहिँ यसरी लेखिदिउँ है, ठिक छ। अब चाहिँ हामीलाई सेकेन्ड डेरिभेटिभ चाहियो नि होइन, इक्वेसन 1लाई यसरी लेखिदिउँ, के लेखेको बुझिन्छ होला। यो आइआर छ, भिआरलाई आइआरको टर्ममा लेख्यो, भिएललाई यसरी लेख्यो, भिसीलाई यसरी लेख्यौँ यहाँ, ठिक छ नि होइन।
अब यसलाई डेरिभेटिभ गऱ्यो भने के हुन्छ यो फर्स्ट डेरिभेटिभ हुन्छ नि हैन यो भ्यालु 0 हुन्छ भनेपछि सेकेन्ड डेरिभेटिभ यो फर्स्ट डेरिभेटिभको भ्यालु एट 0 प्लस हामीलाई थाहा छ अनि आई एट 0 प्लस मात्रै हामीलाई थाहा छ त्यो पनि थाहा छ भनेपछि यो निकाल्न सकिन्छ है यहाँबाट आउने सेकेन्ड डेरिभेटिभ डिफरेन्सिएट गरिसके पछाडि हाम्रो के आउने भयो यहाँ यस्तो खालको आउने भयो रिजल्ट है ठिक छ अब सबैमा 0 प्लस राख्यौं 0 प्लस राखेपछि यसलाई 0 प्लस राख्दाखेरि 0 प्लस राखियो है यहाँ सब्स्टिट्युट गरियो ठिक छ यो गरियो ल अनि यो 0 प्लस यसको भ्यालु यहाँबाट यहाँ राखियो यहाँ यो निकाल्नु पर्ने हामीलाई अनि आई 0 प्लस 0 छ यहाँबाट के आएको छ त डी बाई डिटी एट 0 प्लस चाहिँ के आएको छ डबल डेरिभेटिभ चाहिँ यो आएको छ है बीआर बाई एल सी 0 भयो ठिक छ यसरी आरएल आरसी आरएलसी तीनटै सर्किटको हामीले चाहिँ यो निकाल्न जान्यौं है ल यो पनि सारौं अथवा स्क्रिनशट गरौं ल आज यति कुरा जान्ने भने धेरै ठुलो हो देखाउँ यो फटाफट अब यति कुरा बुझेन भने योभन्दा पछाडिको कुरा केही पनि बुझिन्न है अब यो कुरा म चाहिँ यति एक्सप्लेन गरेको छु म यति सर्ट एकैचोटि म स्टेप स्किप गरेर हिसाबहरू गर्छु है मैले ठिक छ नि